नमस्ते अनि हार्दिक स्वागत छ म दिपेश र यो द दिपेश शो संसारको कुनै पनि कुनाबाट तपाई हेर्दै हुनुहुन्छ भने म दिपेश यहाँका लागि उपस्थित भइसकेको छु र यो कार्यक्रम विशेष गरी तपाईँका लागि बनाइएको हो तपाईँ जहाँ हुनुहुन्छ तपाईँसम्म तपाईँलाई मन परेको तपाईँको मनमा बास पाएका कलाकारहरूको कुरा तपाईँहरूलाई सुनाउनको लागि बोलाएको आज को हुनुहुन्छ यहाँलाई थाहा नै छ मैले हिजो अस्तिदेखि भन्दैछु हाम्रो कार्यक्रममा सरप्राइज हुँदैन आज हामीसँग सुगम पोखरेल हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि म एउटा कुरा भन्छु हामी मानिसहरूको एउटा बानी हुन्छ जस्तै कुनै एउटा सेतो कपडा छ र सेतो कपडामा एउटा कुनै कालो दाग लागेको छ भने हामी त्यही कालो दागको कुरा सधैँ गरिरहन्छौँ तर त्यो सेतो कपडालाई बिर्सन्छौँ सुगमको पनि जीवनमा एउटा दाग लागेको थियो उसले ड्रग्स युज गरेको एउटा न्युज आएको थियो एकदम सेन्सेसन बनाएको थियो त्यो न्युजलाई र त्यो न्युजको बारेमा यति धेरै उसले एक्सप्लेन गरिसक्यो यति धेरै भनिसक्यो अझ हरेक इन्टरभ्यूमा त्यही मात्र कुरा हुन्छ अरू केही कुरा हुँदैन तर आजको इन्टरभ्यूमा हामी त्यो कालो दाग होइन हामी पुरा सेतो लुगाको बारेमा कुरा गर्छौँ त्यो कालो दागलाई हामी आज याद गर्दैनौँ यो भन्दै आउनु सुगमलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु सुगम वेलकम टु द दिपेश शो हाउ आर यू थ्याङ्क यू दिपेश म ठिक छु के छ तिम्रो खबर ठिक छ यार यो कोरोनाले त भित्रै राखिरहेछ कसरी समय बिताउँदैछौ घरकै बसिरहेको छु अनि कम्पोजिसन गर्दै टिभी हेर्दै किताब पढ्दै सो अब दुई चारवटा गीतहरू पनि नयाँ गीतहरू पनि कम्पोज गरिरहेको छु फ्यामिलीसँग बसेर रमाइलो भइरहेछ हुन त अब यो कोरोनाले नराम्रो त गरेको छ तर यसको राम्रो पक्ष पनि केही न केही त छ नि है विशेष गरी अब तिमी म हामी एकदम बिजी हुने मान्छेहरूको लागि है समय दिन पाइयो फ्यामिलीलाई सबभन्दा मेजर अब होइन त्यसले धेरै पक्षमा असर गराएछ लामो समयसम्म यसको असर हुन्छ तर कस्तो भन्दाखेरि मैले चाहिँ यसलाई पोजिटिभली नै ल्याएको छु एउटा नेचरले हामीलाई हुन्छ नि सिकाएको हो कि यो पनि जीवनको एउटा पाटो हो है यस्तो पनि हुनसक्छ किनभने हामी भनौँ न भौतिक सुख सुविधा र विकास अनि धन सम्पत्ति अनि कामको लोडले यति धेरै भइसक्यो कि अब हामीलाई रेस्ट गर्नको लागि थलै पर्नुपर्ने जस्तो भएको छ क्या अनि अब यो चाहिँ सो नेचरले पनि एक खालको यो ब्यालेन्स गर्नको लागि पनि भएको हो कि जस्तो लाग्छ अब यसले असर धेरैलाई गराएको छ धेरैजना प्रभावित हुनुहुन्छ उहाँहरू अब ठिक हुनुहोस् भन्न चाहन्छु म अनि अब यो धेरैजना जति अब अहिले न्युजमा हामी संसारभरि हेरिरहेछौँ रोग लागेर बित्ने भन्दा पनि रिकभर हुनेहरूको सङ्ख्या बेसी छ सो यही कामना गरौँ हुन्छ नि यो चाँडोभन्दा चाँडो सकियोस् जस्तो लाग्छ मलाई चाहिँ पक्कै पनि चाँडोभन्दा चाँडो सकियोस् जो जोलाई यसले असर गरेको छ त्यो असर कम होस् र त्यसको लागि हामी के गर्न सक्छौँ भने हामी पनि गर्न तयार छौँ र योभन्दा सुगम अब हामी एकैछिन मङ्गलबारेतिर फर्क्यौँ जहाँ तिम्रो बाल्यकाल थियो बाल्यकाल कस्तो थियो त्यसको बारेमा अलिकति भनिदेऊ न मेरो घर चाहिँ मोरङ जिल्ला अहिले पनि अहिले प्रदेश नम्बर एकमा पर्छ पहिला गाविस थियो अहिले चाहिँ रङ्गेली नगरपालिका अन्तर्गत पर्छ मेरो अहिले पनि त्यहाँ म जन्मेको मूल घर छ भुइँचालोले भत्कायो त्यसपछि चाहिँ हामीले अर्को बनाएको छौँ सो मेरो बुवा मम्मी त्यहाँ बस्नुहुन्छ केही टाइम काठमाडौँ भनौँ न आधा आधा यता र उता बस्ने गर्नुहुन्छ अनि म घरको कान्छो छोरा दुईवटा दाई दुईवटा दिदीहरूपछि म जन्मेको सो भनौँ न एउटा राम्रै बाल्यकाल थियो बुवाको एक खालको आफ्नै नाम त्यहाँ वरिपरि धेरैले चिन्छन् अहिले पनि सो अब त्यसले गर्दाखेरि बुवाको नामले धेरै कभर अप पनि हुन्थ्यो आफूलाई त्यसपछि अब दाई हुनुहुन्थ्यो दाईको नाम पनि पछि उहाँको पनि एउटा कलाकारको रूपमा धेरैले चिन्ने हुनुभयो सो अब एउटा साधारण नर्मल बच्चा नै त्यति बेला स्कुल जाने आउने त्यति साह्रो बोल्दिन्थेँ म अलि इन्ट्रोभर्ट टाइपकै मान्छे थिएँ आफ्नै वरिपरि खेल्थेँ घरकै वरिपरि थोरै साथीभाइहरू आफ्नै जो जो थिए नाता पर्नेहरू थोरै साथीभाइहरू थिए तर सात आठ पढ्न थालिसकेपछि चाहिँ आठदेखि चाहिँ अलिक घरमा कम बास बाहिर धेरै हुन थाल्यो त्यसपछि त्यो त्यो एउटा ट्रान्जिसन फेज थियो जस्तो लाग्छ मेरो अनि सो म पढाइको सिलसिलामा चाहिँ मैले रङ्गेली पढ्ने पहिला त्यसपछि त्यो बक्रा भन्ने खोला छ त्यसले पुल बगाएकोले गर्दाखेरि त्यसपछि म विराटनगर पढ्न थालेँ र मैले पछि मेरो आफ्नो स्कुल लेभल चाहिँ विराटनगरबाट सकाएँ म एउटा सोध्न चाहन्छु त्यतिखेर चलचित्र कतिको हेर्थ्यौ धेरै हेर्थ्यो है किशोर कुमार भन्ने ठुलो रहर थियो होइन एकदमै त्यो कस्तो भन्दाखेरि मिथुनको एकदमै ठुलो फ्यान अनि त्यो कस्तो थियो भन्दा मेरो बुवा मालपोत कार्यालय विराटनगरमा काम गर्नुहुन्थ्यो सरकारी जागिर त होइन तर लेखनदास हुनुहुन्थ्यो उहाँ तर गाउँतिर सबले वकिल साहब भन्थ्यो उहाँलाई अनि उहाँसँग काम गर्ने चाहिँ एकजना थिरो भन्ने दाई हुनुहुन्थ्यो उहाँ चाहिँ खुब फिल्महरू हेर्नु पर्ने अनि त्यो बेला भिडियो फिल्महरूको एकदम चलन थियो
सानो सानो हलहरू हुन्थ्यो विराटनगरमा त सिनेमा हल थियो, रङ्गेलीतिर अरूतिर। सो त्यो दाइले चाहिँ अनि मलाई फिल्महरू हेर्न लिएर जानुहुन्थ्यो, अनि म नर्मल्ली विराटमा बस्दाखेरि फ्राइडे फ्राइडे घर फर्किन्थेँ म, अनि सन्डे स्कुल आउँथेँ फेरि होइन, म विराटनगर काकाको म बसेर पढिरहेको थिएँ। अनि त्यो त्यो बेलामा चाहिँ त्यो सब मलाई फिल्मको रस पसाइदिने मान्छे चाहिँ उहाँ हो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उहाँले फिल्म हेराइदिन्थ्यो, फिल्म हेरिसकेपछि त्यसको गीतहरूले मलाई छुन्थ्यो, अनि घरमा रेडियो नेपाल पछाडि बजिरहन्थ्यो प्राय जहिले पनि, बिहानको त्यो टु गर्नेदेखि लिएर नर्मली रातिसम्म नै बजिरहन्थ्यो। सो अब स्कुलबाट फर्किसकेपछि त्यो त्यो एक खालको इन्भाइरोमेन्ट हुन्थ्यो, अनि अब त्यो क्यासेट प्लेयर, अनि बिहातिर नाच्ने हुन्छ नि अब मिथुनको अथवा गोविन्दाको गीतहरूमा, आइएम अ डिस्को डान्सरदेखि लिएर हुन्छ नि अब आइएम अ स्ट्रिट डान्सर या अरू गीतहरू हुन्छ नि, त्यो ब्रेक डान्स गर्ने चलनहरू, त्यो पुरा यस्तो यस्तो हातछार गरेर डोरी सोरी तान्नेहरू, त्यो बिहामा नाच्नेहरू हिरो हुन्थ्यो त्यो बेलामा होइन। सो होइन त्यो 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 बेलातिरको भनेको कि त तिहारको बेलामा देउसी खेल्न जाँदाखेरि डान्स गर्ने मान्छे, र अर्को बिहामा डान्स गर्ने मान्छे, सरस्वती पूजाहरूमा होइन, त्यो ब्रेक डान्सर ब्रेक डान्स भन्थ्यो त्यो बेलामा। तराईतिर चाहिँ सरस्वती पूजा एकदमै खतरा मनाइन्थ्यो है, म पनि एक दुई वर्ष विराटनगरमा मैले देखेको छु, सरस्वती पूजा चाहिँ एकदमै ठुलो रूपमा मनाइन्छ। हो त्यो त्यो बेला चाहिँ प्रसाद पनि त्यो पूजा सुजा गरिन्थ्यो, अनि बेलुका फिल्महरू पनि हेर्थे तिन चारवटा त्यो बेला, अब भनौँ न डेक भनेर हुन्छ नि प्लेयर, भिसिडी प्लेयर अथवा त्यो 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 रिलवाला हुन्थ्यो, त्यो लिएर आएर चाहिँ दुई तिनवटा फिल्महरू भाँडामा लिएर आएर त्यसरी हेर्ने पनि चलन थियो। सो अब त्यस्तै त्यस्तै चिजहरूले चाहिँ अब असर गरेर अनि म गाउँथेँ अनि हुन्छ नि अब, तर बच्चामा चाहिँ हिरो बन्ने भूत सवार थियो, किन भन्दा अलरेडी घरमा दाई हुनुहुन्थ्यो कलाकार, भाउजू हुनुहुन्थ्यो कलाकार होइन। सो अब न मलाई लाग्छ नर्मली जुनै पनि बच्चाहरूलाई सानोमा हिरो अथवा डान्सर बन्छु अथवा अहिले अब मोडल बन्छु भन्ने खालको त्यो त्यो चिजले तुरुन्तै अट्र्याक्ट गर्थ्यो, किनभने त्यो बेलामा रमाइलो गर्ने साधन भनेको एउटा त्यही मात्रै थियो जस्तो लाग्छ। अब अहिले मोबाइलले गर्दाखेरि मान्छेहरू धेरैतिर डाइभर्ट भएको छ, तर त्यो बेलामा चाहिँ सिनेमा म्युजिकले नै तान्थ्यो मान्छेलाई। सो म पनि त्यसबाट आउँथ्यो त्यतिखेर, आफूलाई मिथुन भन्ठानेर यसो हुन्छ नि डिलबाट हम्फाल्ने, साइकल साइकल चढाउने उडाउने होइन, साथीहरूसँग फाइट खेल्ने त्यसहरू त हुन्थ्यो नि होइन हाम्रो खेलहरू। त्यो त्यो कस्तो भन्दाखेरि पानी त्यो खोलामा जाँदाखेरि पोखरीतिर जाँदाखेरि हाम्रो अच्युत कोइराला भन्ने पत्रकार साथी छ अहिले पनि, ऊ हामी एउटै ठाउँको भएकोले, ऊ र म चाहिँ हामी त्यो स्लो मोसन भन्छ, अब अहिले हाई स्पिड भएको रहेछ पछि आएर थाहा भयो, तर हामीले बोली चालेको भाषामा स्लो मोसन ऊ हानेर ब्ल्याक एङ्गल लड्नको लागि हुन्छ नि, मेरो काकाको छोरा थियो त्योसँग, अब कस्तो हुन्थ्यो भन्दा फिल्मको पोस्टर मात्रै हेऱ्यो भने पनि फिल्मको बारेमा गफ दिन सकिन्थ्यो क्या होइन, आधा घन्टा एक घन्टा पोस्टरकै भरमा नै हुन्छ नि। अनि अब कतिसम्म थियो भन्दाखेरि म दिनमा तिनवटा सो सुत्दै हेर्दै हुन्छ नि, अब 1200, 300, 600, 600 होइन फरक फरक तिनवटा सिनेमा हाल थियो त्यो बेलामा, चारवटा थियो विराटनगरमा, एउटा अरुण भन्ने अलिक पर जानु भने इन्द्र सिनेमा हल, जलजला र हिमालय भन्ने, सो तिनवटा अलग अलग फिल्म हुन्थ्यो त्यो फिल्महरू एक दिनमा। मलाई पनि याद छ अरुण भनेको चाहिँ उता रानीमा थियो होइन, जोगमुनी छेउमा, हिमालय यता ट्राफिक चोकमा भयो, जलजला अझ वर त्यो आँखा हस्पिटल नजिक जस्तो लाग्छ मलाई, अनि इन्द्र चाहिँ कञ्चनजङ्घा स्कुलभन्दा अलिक पर अर्णीको स्कुलको नजिकै छ थियो। अनि त्यतिखेर जस्तै अब देउसीमा गीत गाउन जाने अथवा सरस्वती पूजामा गीत गाउने, बिहामा डान्स गर्नेहरू पनि गर्थ्यो तिमी भन्नाले, कलाकार आफूलाई मान्थ्यो कि के कस्तो थियो? म चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि सरस्वती पूजाहरूतिर चाहिँ मेरो फर्स्ट फर्स्ट सिङ्गिङ चाहिँ क्लासरुममा अनि सरस्वती पूजातिरबाट सुरु भयो खासमा, क्लासमा कुनै लिजर पिरियड हुँदाखेरि अथवा कहिलेकाहीँ साथीभाइहरूसँग नै पनि जस्तो पर्थ्यो होइन, अनि त्यो त्यसरी हुन्थ्यो। म आफू चाहिँ डिरेक्टली बिहासियामा चाहिँ नाच्दिन्थेँ, किन भन्दाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि म अझै इन्कम्प्लिट छु, अनि म पहिलेदेखि के थियो भन्दाखेरि मेरो लागि यो स्टेज होइन जस्तो लाग्थ्यो क्या, होइन म अरूले गरेको हेर्थेँ, म आफूभित्र चाहिँ प्र्याक्टिस गर्थेँ, तर गाउने मामलामा धेरै पब्लिकको अगाडि चाहिँ होइन, आफ्नो साथीभाइहरूसँग चाहिँ उनीहरूले अनुरोध रिक्वेस्ट गर्थ्यो अनि म गीत गाइदिन्थेँ होइन, धेरै ठुलो मासमा चाहिँ गाउँदिन्थेँ त्यसरी। अनि तर सरस्वती पूजाबाट चाहिँ भनौँ न आफूले पहिलो स्टेज चढेको अनुभव चाहिँ
सरस्वती पूजातिरबाट नै छ मलाई, हुन्छ नि। अनि अनि हाम्रो त्यहाँ गाउँमा चाहिँ त्यो बेलामा नाटक हुन्थ्यो वर्ष वर्षमा दसैँको बेलामा। सो त्यो त्यो बेलामा नाटक हुँदाखेरि अब मलाई नाटकको स्टेजमा गीत गा भन्थ्यो, तर म मान्दिनँ, हुन्छ नि। किन भन्दाखेरि मलाई लाग्थ्यो कि मेरो अझै बेला भइसकेको छैन, अनि अथवा यो मेरो स्टेज होइन यार, मैले खोजेको त योभन्दा अलिक ठुलै स्टेज छ, होइन। म यहाँ म प्राय सबैलाई थाहा छ गीत गाउँछु भन्ने, मलाई यहाँ देखाउनु छैन, म कहीँ अर्कै ठाउँमा गएर अलिक ठुलो स्टेजमा देखाउनु पर्छ भन्ने त्यो एकालको भित्र त्यो चाहिँ थियो थियो पहिला नै। सो एकैछिन कुरा रोकेँ, अलिकति क्यामराको एङ्गल मिलाउन, बिकज दिस इज हाम्रो त्यस्तो मिडियासित नभएर अलिकति तल भयो, अलिकति माथि हो पक्कै, एकचोटि फेरि चेक गरौँ सबैले हेर्दै। के भन्छ उप्रेती, ड्रोन कुमार, प्रिन्स आन्ट, कृतिक अर्थ, आर्य, वाइल्ड, हली ग्रुज, राइडर, दिपक, कस्तो अप्ठ्यारो नाम नलेख्नुहोस् न यार, के अरे कृतिका अर्याल, राजीव प्याकुरेल, हाम्रो सिङ्गर बसन्त दाहाल, कृष्ण खतिवडा, सृजना जोशी, मौसम राजा, लक्ष्मण पौडेल, दिपक वर्मा, विनु प्रजापति, अशेष श्रेष्ठ, श्रेष्ठ सबिन, सबैको नाम लिन पोज नोमुस उल्टोबाट नाम लेख्नु भएको छ, एनिवे श्रेष्ठ, सबैको नाम त म लिन भ्याउँदिनँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ द दिपेश सो, र दिपेश सो चाहिँ फेसबुकमा हामी लाइभ गर्दैछौँ, हामी विभिन्न नेपाली कला क्षेत्रमा लाग्नुभएको कलाकारहरूसँग गीत सङ्गीतको बारेमा कुरा गर्दैछौँ, उहाँहरूको हिस्ट्रीको बारेमा कुरा गर्दैछौँ, र आज त्यही क्रममा सुगमसँग म कुरा गरिरहेको छु। सुगमसँग हामीले मङ्गलबारेको जहाँ उहाँको जन्म भयो, जहाँ उनको जन्म भयो त्यहाँको बारेमा कुरा गरिरहेको छु। जस्तै सुगमलाई हिन्दी फिल्म हेर्न मनपर्थ्यो, हिन्दी फिल्महरू हेरेर गीत गाउनलाई, र अघि सुगमले भने जस्तै स्टेज चाहिँ त्यो मेरो लागि थिएन, त्यो स्टेज चाहिँ सानो थियो, कुनै दिन ठुलो स्टेजमा गाउँला भन्ने त्यतिखेरदेखि नै सोच्थेँ। त्यो त्यो चाहिँ पहिला पहिलादेखि नै लाग्थ्यो, हुन्छ नि। र अहिले अब हामीलाई हेरिरहनु भएका सबैजनालाई, दुबईदेखि लिएर धेरै ठाउँबाट हेरिरहनु भएको छ, मौसम भाइदेखि लिएर, सो म सबैलाई सम्झिन चाहन्छु। अब त्यही भनौँ न दिपेश, अब कस्तो भन्दाखेरि त्यो त्यो बेलामा नै पनि म अहिले कहिलेकाहीँ भन्ने गर्छु, मेरो आफ्नो ठाउँतिर चाहिँ म गायक हुनुभन्दा अगाडि नै पनि एक खालको मेरो राम्रो पिआर थियो भनौँ न। म धेरैलाई चिन्थेँ, धेरैले मलाई चिन्नुहुन्थ्यो, सबैसँग राम्रो सम्बन्ध हुन्छ नि। अनि त्यो त्यो एउटा चाहिँ मलाई कस्तो भन्दाखेरि त्यो मेरो सिङ्गिङले गर्दाखेरि पनि अझ अझ चिनायो जस्तो लाग्छ, हुन्छ नि। त्यो त्यो बेलामा अलिकति पुसअप गरे हो जस्तो पनि लाग्छ मलाई। र अब भने सुगमलाई फेरि पनि म क्यामरा अलिकति एडजस्ट गर्नु, सुगम अलिकति अलिकति तल राखौँ न तिम्रो, ठ्याक्क तल भयो, अलिकति माथि सार्नु मिल्छ त्यसलाई, अझै माथि। ओके ठिक छ, फर्स्ट चोटि चाहिँ मैले मलाई लाग्छ सरस्वती पूजाकै बेलामा हो या के को बेलामा हो जस्तो लाग्छ, मैले मैले बिर्सेँ। हुन चाहिँ म जहाँनिर मैले नर्सरी पढेँ त्यहाँनिर म मिनील्यान्ड भन्ने स्कुल रहेको छ रङ्गेलीमा, अहिले सम्भवतः नाम अर्कै छ या के छ, अहिले पनि छक्याएर जस्तो लाग्छ। त्यहाँको जो राइम सिकाउने टिचर हुनुहुन्थ्यो, प्रिन्सिपलको मिसेस हुनुहुन्थ्यो, उहाँ म्यामले चाहिँ पछि म अलिकति ठुलो भएर सिङ्गर भएर भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो, तिमी सानोमा पनि राइम्स एकदम मच्छी मच्छी गाउँथ्यो नि भन्ने खालको भन्नुहुन्थ्यो। र मलाई लाग्छ मैले फर्स्ट चोटि गीत गाएको पनि त्यहीँनिर नै हो जस्तो लाग्छ। र मलाई कता कता मैले अहिले कति चाहिँ भुलिसकेको छु, तर चलेछ बता सुस्तरी मनै सरर भन्ने समुराई दाईको गीत समुदायको सायद लाग्छ, समुराई दाईको गीत हो जस्तो लाग्छ मलाई, मैले त्यो गीत गाएको थिएँ जस्तो लाग्छ। नत्र म हिन्दी गाउँथेँ, तर अब भनौँ न अलिक ठुलो फङ्सनहरूतिर चाहिँ नेपाली नै गाउनु पर्छ जस्तो लाग्थ्यो क्या खासमा। सो मैले एउटा भुलेँ, तर कहीँ गाएको हो, मैले पहिलो पहिलोचोटि स्टेजमा गाउँदाखेरि चाहिँ त्यो त्यो गीत हुन्छ नि गाएको थिएँ, चलेछ बता सुस्तरी भन्ने, मलाई मलाई एकदम मनपर्ने गीत पनि हो त्यो खासमा। सो त्यो त्यो गीत गाएको थिएँ, तर स्टेज चाहिँ मैले बिर्सेँ कहाँ भनेर।
तर जस्तै अब दाई सुनिल दाई त्यतिखेर इस्टाब्लिस भइसक्नु भएको थियो, कलाकार हुनुहुन्थ्यो, घरमा चाहिँ तिमीले के गरी अब कलामा लाग्छु अथवा म्युजिक गर्छु अथवा म यो कलाकार नै बन्छु भनेर भन्दाखेरि पनि त्यो ऊ चाहिँ थिएन होला है, भन्नाले ड्याड ममले चाहिँ बुझिसक्नु भएको थियो होला कलामा लाएर पनि हुन्छ भन्ने टाइपको होइन? त्यस्तो थिएन घरबाट, खालि त्यही अब पर्छ पर्छ होइन पढ्ने भन्दा बाहेकहरू जे पनि गरे हुन्छ भन्नु थियो। र मलाई लाग्छ मेरो विषयमा चाहिँ मेरो घरकोहरू सबैलाई होइन यसले बजाउँछ गर्छ जस्तो भन्ने मात्रै थियो, हुन्छ नि यसले गीत गाउँछ यो गर्छ प्रोफेसनल्ली यस्तो गर्छ होला अथवा त्यो भन्ने खालको थिएन। जस्तो फर्स्ट गीत रेकर्ड गर्दाखेरि पनि सुनिल दाईले हामीलाई सहयोग गरेर, आभास दाई हुनुहुन्छ हाम्रो, आभास आभास फुयाल भन्ने दाई, राम्रो सङ्गीतकार गायक पनि हो, उहाँको स्टुडियोमा उहाँले नै हामीलाई पुर्याइ पनि दिनुभएको थियो होइन। तर मेरो घरको मान्छेहरूले कहिले पनि सोच्नु भएको थिएन कि अब यसले गर्छु भन्छ उयो गर्नको लागि मात्रै गर्छ होला भन्ने खालको उहाँहरूको थियो। अब यो उहाँहरूको सोचाइ के भन्दाखेरि पढेर केही काम गरोस्, केही जागिर खाओस् अथवा बाहिर जाओस् बरु हुन्छ नि भन्ने खालको सोचाइ थियो जस्तो लाग्छ मलाई आफूलाई आफूलाई। तर त्यो रोकटोक चाहिँ थिएन हुन्छ नि, किनभने जति त्यो फेस गर्नु पर्थ्यो त्यो सुनिल दाईले फेस गरेर अब एक खालको वातावरण बनिसकेको थियो, बनिसकेको सुनिल दाईको सङ्घर्षले तिमीलाई पनि सजिलो भएको थियो भनौँ न। अनि काठमाडौँ एसएलसी दिइसकेपछि काठमाडौँ आयो भने आरआर क्याम्पस जोइन गर्यो, हामी जस एसएलसी पछि अनि यो मैले के भनेको एसएलसी पछि काठमाडौँ आयो, काठमाडौँ आउँदाखेरि त प्लान थियो केही अब म चाहिँ यो गर्छु अथवा यसरी कलाकामै लाग्छु भन्ने त्यही केही प्लान थियो कि पढ्दै जाउँ देखा जाएगा भन्ने थियो? होइन एउटा चाहिँ कस्तो भन्दाखेरि विराटनगरमै हुँदाखेरि जब गीत गाइन्थ्यो, जब अलिक माथि 98 पुगिसकेपछि चाहिँ अलिक बच्चा हुँदाखेरि जब सञ्जय दाईहरूको गीतहरू आयो, सञ्जय दाईहरूको माया मेरी माया भन्ने गीतहरू, हरिश दाईको गीतहरू लगायत त्यो बेलाको गीतहरू, मोरभर भनौँ न त्यो बेलाको एउटा आइकोनिक फिगर म सञ्जय दाईलाई अहिले अहिले पनि म एकदम आई गुड ह्युज रेस्पेक्ट पायो, म अङ्कल भन्छु उहाँलाई खासमा होइन, किन भन्दाखेरि हामी त्यो पट्टु लाउँछु त नजाने बेलामा अङ्कलको गीत आएको थियो भनेर अङ्कल भन्छु उहाँलाई। सो त्यो गीतहरू आइसकेपछि चाहिँ के लाग्यो भन्दाखेरि एउटा लहर टाइपको पनि थियो क्या, होइन कलेक्सन एल्बममा एक एकवटा गीत भए पनि निक्लिन्थ्यो नेपालमा होइन, अनि पोखरातिरको ब्यान्डहरूदेखि लिएर अनि अरू थुप्रै हुन्छ नि सिङ्गल्सहरू, त्यो एउटा एउटा नयाँ खालको म्युजिक आइरहेको थियो क्या सिनारियोमा होइन। अनि नेपाल टेलिभिजनबाट पनि आउँथ्यो त्यो गीतहरू, रोशन प्रताप दाईले त्यो बेलामा त्यो भिडियोजहरू गरेको गीतहरू। सो त्यो आइसकेपछि चाहिँ एउटा के भयो भन्दाखेरि मनमा आफूलाई पनि एउटा लोभ के भयो भन्दा होइन यार जिन्दगीमा एउटा गीत अथवा एउटा आल्बम चाहिँ आफ्नो नाममा निकाल्छु, किन भन्दाखेरि म त्यो बेलादेखि नै क्यासेटहरू एकदम किन्ने मान्छे हो, म पहिला हिन्दीको पनि नेपालीको पनि मैले धेरै नै किनेको छु हुन्छ नि अब क्यासेटहरू, अनि म चाहिँ पहिलादेखि नै हेर्थेँ स्टुडियो कहाँ हो, अरेन्जर को हो, कसले गर्या, कुन कम्पनीले निकालेकोदेखि लिएर होइन। सो त्यो त्यो चिजले चाहिँ अनि अब केटाहरूले पनि भन्थ्यो गर है राम्रो छ तेरो हुन्छ नि चाहिन्छ भन्ने खालको, अनि अब भनौँ न त्यो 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 देखेकोले गर्दाखेरि काठमाडौँ आउँदाखेरि चाहिँ थियो पढ्नुको साथसाथै जस म्युजिकलाई पनि एउटा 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 आल्बम चाहिँ आफ्नो नाममा निकाल्छु भन्ने सोच चाहिँ अरू ठुलो केही थिएन, खालि एउटा एउटा ट्रेन्डै जस्तो पनि थियो नि त त्यो बेलामा होइन, किन भन्दाखेरि एक एकवटा गीतहरू पनि टच भनेर निस्किन्थ्यो हाम्रो अनिल थापिन दाईको आरतीले अनि रञ्जनादेखि लिएर यता होइन, अनि हाम्रो अर्को त्यो अर्जुनजीवाला एउटा कम्पनी के छ मैले कस्तो इन्द्रेणी इन्द्रेणी लगायत हुन्छ नि अब त्यो पुरानो अर्को सान्टनाबाट हामीले पहिला म पनि इन्भल्भ भएको थिएँ, म रवि हामी इन्भल्भ भएर काठमाडौँ हिट्स भन्ने एउटा कलेक्सन एल्बम पनि निकालेका थियौँ त्यतिखेर, एकदमै त्यो यत्रो डल्लो खालको माइकको फोटो भएको हो काठमाडौँ हिट्स भन्ने नवीनको आँखामा तिमीलाई थियो हो, त्यसमा आश्विन दाहालको एक्लो यात्रा भन्ने लगायत अरू गिरीश पौडेलको सेतो घोडा मिल्यो जोडा पनि हो जस्तो लाग्छ मलाई हो हो, यो चाहिँ अलिक पछि हो त्योभन्दा अगाडिको एल्बमहरू देखेर चाहिँ अनि आफूलाई लाग्थ्यो होइन काठमाडौँ गएर चाहिँ एउटा गर्नुपर्छ यो खालको म्युजिक चाहिँ आफ्नो खालको म्युजिक हो भन्ने खालको हुन्छ नि
आफू आफूलाई महसुस भएको थियो भनौँ न, त्यो त्यो अनि धेरै ठुलो थिएन। अनि अर्को एउटा चाहिँ के थियो भन्दाखेरि, अब त्यो बेलामा पनि बाहिर जाने पनि अलिकति चलन जस्तो थियो। सो मेरो घरबाट अथवा एउटा चाहना के थियो भन्दाखेरि, छोरो विदेश गयो भने अलि अलि केही गर्छ कि भन्ने खालको, अलि अलि चिन्तित मेरो पैसा कमाउँछ, मध्यमवर्गीय परिवारबाट थियो, अलिकति माथि उठिन्छ कि होइन, त्यही त हो हामी सबैको। त्यो पैसा कमाउने भन्दा पनि यसले आफ्नो जिन्दगी बनाउँछ कि भन्ने थियो क्या उहाँहरूलाई, किन भन्दाखेरि म अलिक सिरियस जस्तो थिइनँ केही चिजहरूमा, बिचको केही पर्छ होइन, अलि अलि हुन्छ नि त्यो, त्यसले गर्दाखेरि त्यहाँ गयो भने एउटा नेपालीको उखान छ नि, बाक्लो दाल खान जाने भन्ने, अनि आफ्नै हातमा अथवा सबै चिज आफ्नो काममा भइसकेपछि गर्न सक्छ भन्ने हिसाबले गर्दाखेरि, नत्र म विराटनगर पढ्न सक्थेँ, उहाँहरूले त्यही भएर होइन दुई चारवटा नयाँ कुरा सिक्छौँ भन्ने हिसाबले अनि यता काठमाडौँ पठाइदिनु भएको। खासमा काठमाडौँ आउने बित्तिकै सुमन पहिला दाई भाउसँग बस्यो, पछि सगरमाथा रेडियोमा काम पनि सुरु गर्यो एज अ लाइब्रेरियन होइन। त्यतिखेर त्यतिखेर घटेकुलोमा डेरा गरेर बसिरहेको थियो सुगम, त्यतिखेरै भेट भयो हाम्रो। म 51 साल 52 सालतिर काठमाडौँ छिरेको हो खासमा होइन, अनि पहिलो केही वर्ष म दाईहरूसँग नै बसेँ, अनि पछि चाहिँ अब टाइम म्यानेजमेन्टदेखि लिएर मलाई के लाग्यो भन्दाखेरि, होइन यार आफैले केही गर्नुपर्छ, नत्र भने अलि समस्या हुन्छ होला, काहीँ आश्रित भइराखियो भन्ने खालको जस्तो भएकोले गर्दाखेरि चाहिँ त्यसपछि घटेकुलोमा र सम्भवतः हाम्रो ओपस स्टुडियोतिर नै हुनुपर्छ, किनभने मैले पहिला मैले यहाँनिर सुदिनलाई सम्झिनुपर्छ, किन भन्दा सुदिन र मेरो भेट हाम्रो आरआर कलेजमा भएको थियो, अनि हामी विराटनगरमा 11 थियौँ तर होइन, तर काठमाडौँ आएर जब हामी चिनिसकेपछि उसको र मेरो कमन साथीहरू एउटै, त्यसले हामीलाई सजिलो भयो क्या, मैले चिनेकोहरू पनि उसले चिन्ने, उसले चिनेको पनि मैले चिन्ने, तर अब मैले भनौँ न मैले सोझो टाइपको क्यारेक्टर थिएँ ब्रो पहिला खासमा होइन, केटाहरू झगडाहरू जाँदाखेरि हतियारहरू सबै मेरो होइन भनेको, हतियार सतियारहरू मेरै साइकलमा राखिदिने, तँ चाहिँ नआइज है भन्ने टाइपको मलाई भन्थ्यो, अलिक प्रोटेक्सन टाइपको पाउँथेँ मैले। त्यो सुदिन सर त्यहाँ भेट भइसकेपछि अनि हामीले भनौँ न आरआर कलेजमै भेट भइसकेपछि चाहिँ अनि हामीले गीत गराएको थियो, अनि गीत दुईवटा जस्तो गीत गरेका अरे हामीले, दुईवटा तिनवटा, त्यसपछि अनि मलाई चाहिँ अब भनौँ न जागिर, त्यो सुगम र सुदिनको ब्यान्ड थियो स्पोक्स भन्ने, त्यतिखेर चाहिँ म हिटसफेमा काम गर्थेँ, अनि मेरो कार्यक्रम थियो एउटा कोका कोलाको नौलो सौगात, जहाँ चाहिँ नयाँ गीतहरू नेपाली पप गीतहरू हामी बजाउँथ्यौँ, म बजाउँथेँ, र त्यतिखेर चाहिँ मलाई पहिलो गीत त याद छैन, सुमनले अघि मलाई भन्दै थियो म घर जान्न भन्ने पहिलो गीत रेकर्डिङ भएको थियो होइन तिमीहरूको, मैले अनेर गाली गरेको थिएँ अरे सुगमलाई। म र सुदिनले हामीले सबै एफएमहरूतिर त्यो बेलाको एफएमहरूमा त्यो क्रोम 5 मिनटवाला पाउँथ्यो क्या, त्यो सानो खालको अलिक सस्तो पर्ने भएकोले, अब अर्को किनभने हामीसँग धेरै पैसा हुँदैन थियो, अनि अब 7-8 वटा एफएममा बाँड्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले त्यसमा डब गरेर पठाएको थियौँ, तिम्रो प्रोग्राममा तिमीले रिलिज पनि गराएको थियौ, तर बिचमा अलिकति झन्डै 1 मिनट पनि बजिसकेपछि गीतै बन्द भयो खासमा, त्यो क्यासेटको के खराबी, किनभने त्यो अलिक कमसल खालको क्रोम हुँदो रहेछ, मैले त्यो त्यसपछि थाहा पाएँ खासमा, अनि तिमीले अन एयरमा नै भनेको थियो हुन्छ नि यो तपाईँहरूले गीत ल्याउँदाखेरि चाहिँ यो यस्तो खालको सस्तोमा खालकोमा नल्याउनु होला, अलि राम्रो खालको टिडीके लेखेको अर्को त्यो कालो खालको हुन्थ्यो, त्यो क्रोममा ल्याउनु होला भन्यो, अनि अब एकछिन नरमाइलो लाग्यो, तर अब हामीले के लाग्यो भन्दा ठिक छ, किनभने तिम्रो त्यो बेलाको त्यो प्रोग्राम एकदमै भनौँ न कलाको नौलो सौगात, मलाई लाग्छ अहिले पनि हिट्समा छ त्यो प्रोग्राम, तर त्यो बेला त्यसको अर्कै चाहन थियो, अर्को तेज एन्ड करण इन्टरप्राइजेसको हिज काउन्ट डाउन होइन, तिमी रविहरू त्यो बेलाको एउटा भनौँ न एउटा त्यो मिडियाको पाइनियरहरू थियो त्यहाँनिर हुन्छ नि, अनि जस त्यो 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 प्रोग्राममा बजेको थियो, अनि त्यसपछि अब तिमीलाई चाहिँ भेट्न पाएन होइन, तर त्यो त्यो प्रोग्राम थियो हामीले। त्यसपछि चाहिँ सुगमले सुदिनसँग मिलेर अर्को खेरि आवासको रेकर्डिङ स्टुडियोमा अर्को गीत पनि रेकर्ड गरे है, जुन चाहिँ खासै चलेन भन्नु पनि। सुरुमा आवास दाइकोमा गऱ्यो हामीले, त्यसपछि त्यो म घर जान्न, त्यसपछि फेरि अनि हामीलाई एबिसी क्रिएसन को विवेक पोखरेल दाइले चाहिँ जेम्स प्रधानको स्टुडियो पुर्याइदिनु भयो, जेम्स दाइको त्यो बेलामा स्टुडियो चाहिँ ओपसको अगाडि ठ्याक्क अपोजिटमा कफी सप थियो,
त्यसको माथिपट्टि थियो नि, अनि जेम्स ताईकोमा गएर हामीले पाएर मैले तिमीलाई यस्तो खुसी छु भन्ने गीत गऱ्यौँ, त्यो गीत पनि झुर भयो अरे। अनि तर त्यसपछि चाहिँ जेम्स ताईसँग अनि सम्बन्ध पऱ्यो, अनि त्यसपछि चाहिँ हामीले पन्छी भन्ने हामी दुईजनाले चाहिँ हाम्रो त्यो बेलाको अन्तिम कोलाबोरेसन भनौँ पन्छी भन्ने चाहिँ गऱ्यौँ, जुन चाहिँ अलिकति हाम्रो पहिलाको दुईटा भन्दा सुन्न लायक अथवा टाइपको गीत थियो हुन्छ नि। त्यो त्यो गीत चाहिँ मलाई पनि बजाएको याद छ, खुल्ला पन्छी उडी जाने पन्छी होइन हो, त्यो गीत चाहिँ मलाई पनि याद छ। सुदिन पोखरेलले भर्खरै हामीलाई जोइन गरेको छ, उसले पनि हेरिरहेको छ। सिद्धार्थ स्कुलको घटनाहरू सुनम भनेर भनेको छ, एकछिनपछि सुनम लाग्यो पनि होइन, सिद्धार्थ स्कुलको घटनाहरू। अनि के भन्छ, हामीलाई अहिले थुप्रैजनाले हेरिरहनु भएको छ, हाम्रो सुमित भाइ छ, त्यसपछि सुदिन, राजन खत्री, गजब लामा, श्याम श्रेष्ठ, धनु गुरुङ, सबैजना छ। सबैजनालाई म एउटा के अनुरोध गर्छु भने, यो सुगमले गाएको गीतहरू, त्यतिखेर निस्केका गीतहरूले अहिले तपाईँले सुन्दाखेरि तपाईँलाई याद आउँछ होला, तपाईँलाई कुनै बेलामा उडाएर लिएर जान्छ होला, तपाईँलाई त्यतिखेरको बेला कस्तो थियो त्यो सम्झाउँछ होला। त्यो गीतहरू कसरी बन्यो, त्यतिखेर त्यो गीत गाउने, त्यो लेख्ने मान्छेले के गर्दै थिए, के सोचमा त्यो गीत बनायो, उनीहरूको जीवनमा के चल्दै थियो, त्यो जान्न मन लाग्दैन तपाईँहरूलाई? मलाई त एकदम मन लाग्छ, त्यही भएर मैले यो कार्यक्रम गरेको, त्यही नै सोध्न चाहन्छु म सुगमलाई, त्यही नै हामी कुरा गर्नेछौँ। र मैले सधैँ भन्ने गर्छु र अहिले पनि म फेरि तपाईँहरू जसले हेरिरहनु भएको छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, चाहन्छु सुगम। त्यसपछि अब हाम्रो सुदिनसँगको यात्रामा तिनवटा गीत रेकर्ड गरिसकेपछि उसँगको यात्रामा विराम लाग्यो, त्यसपछि चाहिँ यता सगरमाथा एफएममा एज अ लाइब्रेरियन तिमीले काम गर्न सुरु गरिसकेको थियो, त्यतिखेर त थुप्रै गीतहरू सुन्थ्यौ नि है तिमीले, अरू कस्तो गीत चलिरहेको छ, कुन गीत हिट भयो, कुन गीत हिट भएन, त्यसले कतिको हेल्प गर्यो कि अब तिम्रो नयाँ मुभ गर्नको लागि, नयाँ गीत बनाउनको लागि त्यसले कतिको हेल्प गर्यो? त्यसले एकदमै धेरै, अब कस्तो भन्दाखेरि त्यो मैले भने नि, सुदिन र म हामी भेट्दाखेरि हामी एउटै इन्ट्रेस्ट भएको मान्छेहरू भेट्यो क्या खासमा कलेजमा, अनि हामी त्यो बेलामा आरआर कलेजमा जे होस् टेबल ठटाएर हामी खालि क्लासरुममा गीत गाउँथ्यौँ। एकचोटि त झन्डै त्यहाँको हाम्रो अब डिआई जस्तो भनौँ या के भनौँ, अब त्यो बेलामा त्यहाँ अब रत्नराज्यमा दुई चारजना टन टाइपको दाईहरू हुनुहुन्थ्यो, अलिकति म अहिले धेरैजनालाई चिन्छु हुन्छ नि, झन्डै हामीले पिटाइ पनि खाथ्यौँ, धेरै हिरो भए यिनीहरू हल्ला सल्ला गरे भने। एकजना दाइलाई त मैले अस्ति भेटिरहेको हुन्छु म, उहाँलाई भन्थेँ तपाईँले त्यो बेला कुट्नु भएको है हामी गाएको हुँदैन थियो भनेर, होइन तिमीहरू अब हल्ला गरिरहन्थ्यो मलाई, अब त्यहाँ साइजमा त राख्नु पऱ्यो नि भन्नुहुन्थ्यो। सो हामीले त्यो बेला एउटा साथीले बचाइरहेको थियो होइन, अनि अब सुदिनसँग गरिसकेपछि पछि के भन्दाखेरि त्यो बेलामा ठ्याक्क लाइफ ट्रान्जेक्सन जस्तो पनि भयो खासमा, हामीले 12 सकिसक्यौँ जस्तो लाग्छ मलाई आइए चाहिँ, अनि सुदिन पढ्नको लागि विराटनगर गयो, पूर्वाञ्चल युनिभर्सिटी पढ्नको लागि विराटनगर फर्क्यो, अनि म यतै काठमाडौँमा भएँ, अनि अब खाली टाइम थियो म हुन्छ नि अब के गरौँ भइरहेको थियो, अनि त्यो बेलामा ठ्याक्क रेडियो सगरमाथामा जागिर छ भनेर मलाई सुनिल दाईले नै भनिदिनु भयो, त्यो बेला हिमादुर विष्ट भन्ने स्टेसन म्यानेजर हुनुहुन्थ्यो, अनि म त्यहाँ गएँ, अनि उहाँले चाहिँ अनि के काम गर्नुहुन्छ भन्दा म जे पनि गर्छु भने मैले, अनि त्यो बेलामा ठ्याक्क आवाज दाईले चाहिँ रेडियो सगरमाथा छोड्नु भएको थियो लाइब्रेरीबाट, म लाइब्रेरीको चिफ हुनुहुन्थ्यो, अनि त्यसपछि मलाई उहाँले के भन्नु भन्दाखेरि आजदेखि काम गर्नु भन्नुभयो, मैले होइन आजदेखि होइन म सोध्छु एकचोटि अनि त्यसपछि आउँछु भने, भोलिपल्ट म गएँ मैले रिसेप्सनमा पनि काम गरिरहेको छु रेडियो सगरमाथाको 2 घन्टा जस्तो, किनभने त्यो बेलासम्म रेडियो सगरमाथामा रिसेप्सन त्यो बेलासम्म रेडियो सगरमाथामा रिसेप्सन थिएन, अनि म गइसकेपछि एउटा टेबल राखेर अनि मलाई के भनियो भन्दाखेरि तपाईँ अब नयाँ आउनु भएको छ हाम्रोमा रिसेप्सन छैन यो तपाईँले सुरु गरिदिनु पर्यो, हामी अर्को एकजना मान्छे हामी खोजिरहेछौँ ऊ आउने बित्तिकै तपाईँलाई लाइब्रेरीमा माथि सिफ्ट गर्छौँ भनेर, मैले ठिक छ म त अब एज अ ट्रायलको लागि गएको थिएँ त्यहाँ, अब म 2 घन्टा जस्तो बसेपछि अर्को एकजना भुलेन्द्र भन्ने साथी आउनु भयो, उहाँभन्दा म 2 घन्टा सिनियर भएर अनि उहाँलाई ह्यान्ड ओभर गरेँ मैले त सब, अनि अनि त्यसपछि म लाइब्रेरीतिर गएँ होइन, अनि
मेरो काम लाइब्रेरी हुँदाखेरि एउटा चाहिँ कस्तो भयो भन्दा दिपेश, जुन पहिला असफलता मैले भोगेको थिएँ अथवा त्यो बेला पछि यसो सोच्न थालिसकेपछि अरूको गीतहरू सुन्दाखेरि भनौँ न अब के लाग्थ्यो भन्दाखेरि, अब जस्तो म नवीन बुढेको पनि एकदम फ्यान हो होइन, अब उहाँको म्युजिक एकदमै त्यो उहाँ सञ्जय दाहरूपछि अर्को एउटा जेनेरेसन जसले डोमिनेट गरेको भन्छु म नेपाली म्युजिकलाई, एउटा स्टारडम क्रिएट गरे मान्छे, उहाँको आँखामा तिमीलाई हिट भइरहेको बेलामा हाम्रो पनि गीत रिलिज भएको थियो कि ब्रो, तर हामी सुपर फ्लप भएको थियो होइन। तर अब मैले चाहिँ त्यसलाई पछि कसरी लिएँ भन्दाखेरि, कम्पेरिजन गर्दाखेरि हाम्रो शब्द सङ्गीत भयङ्कर बकवास थियो, हाम्रो स्वर पनि झुर थियो, हामीलाई सुझबुझ तालमेल केही पनि थाल्थेन थियो। अब भनौँ न एकैचोटि होइन, मैले चाहिँ त्यही बेला पनि अलिकति रियलाइज गरेको किन भन्दाखेरि, त्यसपछि अनि म बल्ल गिरासिरा क्लास लिन थालेर हुन्छ नि प्र्याक्टिस गर्नुपर्छ भनेर गर्न थालेँ। अनि एउटा फाइदा चाहिँ के भयो भन्दाखेरि, अब सुदिन छोडेर विराटनगर फर्किसकेको थियो ऊ उतै पढ्नको लागि, अब म काठमाडौँमा थिएँ अनि मलाई जागिरी पनि खान थाल्नुपर्ने थियो, अब आइए पढिसक्यो, लभ सप पनि चलिरहेको थियो, अब बिहा गर्नुपर्ने छ बिस्तारै होइन, अब आफ्नो लागि एउटा मैले पिस बनाउनु पर्ने थियो। सो म एकदमै अप्ठ्यारो स्थितिमा थिएँ, म विदेश जाने अमेरिका जाने त्यो सपना त्यागेर नेपाल बसिसकेको थिएँ होइन, म नेपालमै गर्छु भनेर, नत्र भने एकजना मेरो आफन्त जो अमेरिका जानुभएको थियो उहाँको उहाँ सँगसँगै भनौँ न उहाँ गइसकेपछि म पनि जाने चक्करमा थिएँ खासमा होइन, मैले सो त्यो सपना छोडेर बसिसकेपछि चाहिँ अनि भनौँ न जागिर पाएँ त्यही बेलामा, अनि जागिर पनि 3 महिना भोलिन्टियर गरे हो ब्रो, फेरि रेडियो सगरमाथामा सुरुमै पेड जागिर होइन, त्यसपछि बल्ल जागिर भएको थियो होइन। अनि त्यो बेला चाहिँ के भयो भन्दाखेरि, म रेडियोमा काम गर्दाखेरि म बेलुकातिर प्रायः स्टुडियोहरूतिर जान्छु, पुतली सडकमा ओपस भयो या म्युजिक होइन, अनि त्यसपछि लव थापाजीको यतातिर थियो, त्यो जे पुतली सडकमा एउटा माहौल जम्थ्यो, अनि कलाकारहरू त्यही हुन्थ्यो, हामी साथमा त्यही पुग्थ्यौँ प्रायः प्रायः सब सबैजना कोही न कोही त्यहाँ ठोकिरह हुन्थ्यो होइन। अनि त्यसपछि अर्को चाहिँ न्यु रोडमा थियो खासमा तासु स्टुडियो खिचा पोखरीमा ठ्याक्क त्यहाँ पनि थियो होइन, सो त्यतातिर पुगिरह हुन्थ्यो म, किन भन्दाखेरि जुन एउटा असफल भएको पीडा थियो त्यो पीडा मनमा थियो क्या, यत्तिकै त हार्नको लागि त आएको होइन यहाँ, यो त होइन यहाँ आएर त जित्नु पर्नेछ, केही चिज केही गर्नै पर्नेछ, यो त 2-4 जना साथीभाइले ए राम्रो छ यार भनेर, तर भित्रबाट त आफूलाई थाहा छ नि यार आफ्नो गीत वास्तविक रूपमा के भयो भन्ने हुन्छ नि। सो पछि चाहिँ अनि त्यसपछि त्यो म्युजिक क्लास गर्न थालिसकेपछि रेडियो पुगिसकेपछि अनि सङ्गत भइसकेपछि चाहिँ त्यसले त्यसले धेरै नै हुन्छ नि, म एउटा जहिले पनि भन्छु रेडियो सगरमाथालाई मेरो एउटा स्कुल पनि भन्छु म खासमा, त्यहाँ पुगेर त्यो भनौँ न एउटा तत्त्व ज्ञान प्राप्त भयो जस्तो भयो क्या अनि मलाई चाहिँ होइन, त्यो गीत सङ्गीतसँग नजिक, आर्टिस्टहरूसँग नजिक कसरी हुँदो रहेछ के, त्यो त्यो चिजले एकदमै मलाई, म रेडियोमा नभएको भए सायद नभएको भए सायद पक्कै पनि, किनभने मैले सुगमलाई रेडियोको थ्रु नै चिनेको हो, मैले जेम्सको स्टुडियोमा पछि घटेकुलोमा पनि भेट भयो, हाम्रो घटेकुलोको रमाइलो इन्सिडेन्ट छ, घटेकुलोमा हामी साथीभाइ आदेश, म, मेरो भाइ रूपेश, अनि त्यसपछि बिपिन, सुगम, हामी 5 जना जस्तो हामी जहिले पनि जान खान राति दरबार माग जान्थ्यौँ, त्यतिखेर नरेशको एउटा बाइक थियो, रातो बाइक, नरेश देव पन्त होइन, नरेश देव पन्त जसले थुप्रै गीत लेख्नु भएको, सुगमले पनि गाएको छ नरेशको गीतहरू, अनि हामी राति जान खाएर, सुगमले चाहिँ खाँदैन थियो, हामी चाहिँ सबैजना झ्याप हुन्थ्यौँ, हामी एउटै बाइकमा 5 जना हामी दरबार मार्गबाट गल्ली गल्ली गल्लीबाट हामी घटेकुलो आउँथ्यौँ, हुँदैन थियो तर 5 जना बस्नु दिएन थियो, त्यो त्यो पाउने थियो, त्यसैले कहाँ हामी त्यो ग्यालेक्सीको गल्लीतिरबाट आएर मलाई घटेकुलो छोडेर अनि त्यसपछि अनि तिमीहरू जान्थ्यो, अनि त्यसपछि घटेकुलो बस्थ्यो, मलाई घटेकुलो छोडेर अनि ऊ चाहिँ उता नरेश त्यतिखेर भक्तपुर बस्थ्यो होइन, भक्तपुर जान्थ्यो। अनि सुगम, अब मलाई एउटा कुरा के सम्झना छ भने, सुगमको चाहिँ त्यतिखेर घटेकुलो बस्दाखेरि चाहिँ उसको इच्छा शक्ति चाहिँ एकदमै खतरा थियो, पहिलादेखि नै, त्यतिखेरदेखि नै उसले चाहिँ त्यतिखेर गुट्खा खान्थ्यो, अनि गुट्खा खाएको चाहिँ एकदम धेरै गुट्खा खान्थ्यो, खानु पनि त्यो ननस्टप जस्तै खाइदिन्थ्यो क्या गुट्खा होइन, अनि भोलिदेखि चाहिँ म गुट्खा खान्न भन्थ्यो, चट्टै छोडिदिन्थ्यो भोलिदेखि, खाँदै खाँदैन थियो होइन, अनि अब म चाहिँ कहिलेकाहीँ सिगरेट खान्छु भन्थ्यो, सिगरेट खान्थ्यो, अब म भोलिदेखि खान्नै भन्थ्यो, ठ्याक्कै छोडिदिन्थ्यो, त्यस्तो इच्छा शक्ति भएको मान्छे चाहिँ मैले देखेको छुइनँ, सायद त्यो इच्छा शक्तिले पनि अहिले तिमी जहाँ छौ त्यहाँसम्म पुर्याउनलाई ठुलो हात होला सायद, यो माथिबाट आशीर्वाद छ जस्तो लाग्छ, हुन्छ नि त्यो भित्र महसुस भइसकेपछि चाहिँ
होइन यार, अब चाहिँ यसले अप्ठ्यारो गर्छ अथवा होइन यार अस्तित्वकै सवाल आउँछ भनिसकेपछि चाहिँ अनि सकिँदो रहेछ। अनि फेरि खै अब म आफू भन्दा पनि केही चिज ब्लेस्ड हो जस्तो लाग्छ, जसले चाहिँ त्यो हुन्छ नि त्यो कन्ट्रोलमा ल्याइदिनु हुन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि एकजना हाम्रो मित्रले भर्खरै दैव जोतारेले कमेन्ट गर्नुभएको छ, रक्सीका कुरा नगरे हुन्थ्यो भनेर। दैवजी तपाईँलाई म एउटा के भन्न चाहन्छु भने, यो चाहिँ कुनै मिडियामा आएको सो पनि होइन, यो चाहिँ किन सुरु गरेको हो भने चाहिँ यस्तै कुराहरू आओस्। यो कुराहरू पनि कति इम्पोर्टेन्ट छ, कति गीतहरू चाहिँ यस्तै जाडखाको बेलामै बनेको छ, कति तपाईँले मनपर्ने तपाईँको मनमा बास भएका गीतहरू, कति चलचित्रका कन्सेप्टहरू यस्तै बेलामा आएको छ, यो कुराहरू आउनुपर्छ जस्तो लाग्छ मलाई। होइन अहिले कति कुराहरू हामी अहिलेसम्म मैले कुरा गर्दा भने चाहिँ यति कुरा म सेयर गर्न म रेडी छु कि, जुन कुराहरू आयो भने मान्छेहरूले पछि गएर ए यस्तो पनि गरेको रहेछ भन्ने भन्ला, तर त्यो कुराहरू पनि जान्न जरुरी छ होइन, इतिहासमा चाहिँ त्यो कुरा हुनुपर्छ। त्यही भएर सुगमसँग फेरि अगाडि बढौँ। सुगम अब मेरो संसारको कुरा गरौँ। मेरो संसार चाहिँ सुगमको फर्स्ट रेकर्डेड एज अ सोलो, त्यो गीत आफैले लेख्यौ तिमीले, र त्यो गीतमा चाहिँ पहिलोचोटि अटो ट्युन पनि नेपाली गीतहरूमा युज गरिएको थियो। त्यो अटो ट्युन युज गरेको कुरा भन्दा पनि कहिले पनि कविता नलेख्ने मान्छे, स्कुलमा कहिले कवितै नलेखेको मान्छेले गीत कसरी लेख्यो यार? यो चाहिँ त्यही मैले भने नि, जतिखेर अब सुदिन हामीले गर्दाखेरि नै पनि त्यो हामी दुईजना मिलेरै हामी सबै गीत लेख्ने कम्पोज टाइपकोहरू गरेर आउँथ्यो। अनि त्यो बिचमा चाहिँ अब भनौँ न, म आफूले एक दुईवटा कम्पोजहरू चाहिँ गराएको थिएँ, तर मेरो कम्पोजहरू जहिले पनि खालि ट्रेजिकवाला मात्रै हुन्थ्यो क्या। अनि त्यसपछि तास स्टुडियो पुगेको पनि एउटा रमाइलो कथा छ। खासमा तास मैले पहिलादेखि धेरै आर्टिस्टहरूको भनौँ न त्यो क्यासेटभित्र तास देखेकोले गर्दाखेरि कस्तो खालको स्टुडियो लगायो, नाम तास भन्दाखेरि भरे तन्डुकार एन्ड सन्स भनेर सर्टकटमा तास राखेको रहेछ। अब म त्यहाँ जानको लागि चाहिँ आश्विन दाल जुन हाम्रो दाई हुनुहुन्छ सिङ्गर, उहाँले एउटा गीत भन्नुभयो, अनि मसँग एउटा गीत थियो। त्यो म त्यहाँ बस्दाखेरि घटेकुलो बस्दाखेरि एकजना मान्छे चाहिँ त्यो भनौँ न अलिकति त्यो अब पागल त नभनौँ तर त्यस्तै खालको मान्छे चाहिँ एकजना भनौँ न त्यहाँ अगाडि बस्ने बस्थ्यो। अनि म राति प्राय आफ्नो कोठाबाट बाहिर यसो निस्किँदाखेरि उसलाई देखिरहन्थेँ। अनि त्यो देख्दाखेरि मैले एउटा आफ्नो त कर्मी अभागी फुटेको पो रहेछ भन्ने गीत आफैले लेखाएको थिएँ, एक्लैले लेखाएको त्यो चाहिँ मैले पहिला सुदिनसँग लेखिरहेको थिएँ मिलेर। अनि त्यो गीत चाहिँ अब आश्विन दाले मन पराउनु भयो, हामी रेकर्ड गर्नको लागि त्यहाँ तास पुग्यो। अनि तास पुग्दाखेरि त्यहाँ विजेश्वर रायश्वरसँग पनि राम्रो सम्बन्ध भयो। सो त्यो भइसकेपछि अनि हुन्छ नि, अनि म केही नौलो चिजको खोजीमा थिएँ क्या। अब किन भन्दाखेरि अब गीत सङ्गीत छोड्न सकिरहेको थिएन, फेरि यता म्युजिक क्लासेसहरू लिइरहेको थिएँ। अनि अर्को एउटा चाहिँ के भइरहेको थियो भन्दाखेरि, रेडियोमा गएकोले गर्दाखेरि त्यो भित्र दबिसकेको भावना पनि फेरि जागृत भइरहेको थियो क्या। होइन यार, म्युजिक गर्न सकिने रहेछ, हुन्छ नि मेहनत गर्नुपर्ने रहेछ भन्ने हिसाबले गर्दाखेरि। र अनि त्यसपछि चाहिँ अनि मैले त्यो गीत भनौँ न अब उनीहरूले त्यो इफेक्ट छ भनिसकेपछि चाहिँ, किनभने त्यो बेलामा शेयरको गीत त्यो डु यु बिलिभ इन लाइफ आफ्टर लभ भन्ने एकदमै पपुलर भइरहेको थियो। सो अब त्यो चिज मलाई एकदम नौलो लागिरहेको थियो। अनि कुनै कुरामा उनीहरूले यस्तो हामीसँग छ भने त्यो बेलामा मलाई लाग्छ निकाल्नु सम्भवतः अलिकति भिएसटी चलाउनेमा कृष्णसन तास स्टुडियो र रवि दर्शनधारी दाई हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो त्यो तास अलिकति टेक्नोलोजिकली अलिकति एडभान्सै थियो अरू स्टुडियो भन्दाखेरि, होइन? अनि उनीहरूले भनिसकेपछि अनि मैले त्यो गीत चाहिँ कम्पोज गरेको हो खासमा। अनि त्यो कम्पोज पनि अब भनौँ न, मैले हर एक शब्द मैले मेरो अहिले जो मेरो श्रीमती छ त्यो बेला मेरो गर्लफ्रेन्ड थियो उसलाई सम्झेर हुन्छ नि, उसले पनि भनिरहन्थ्यो तिम्रो सब गीत ट्रेजिक हुन्छ भनेर। अनि मैले उसलाई चाहिँ त्यो भनेर हिन्दीमा पहिला कम्पोज गराएको थिएँ, मेरी मन्जिल तु ही तो है वो आसमा तु ही तो है भनेर। अनि त्यसलाई पछि अनि मेरो संसार तिमी नै हो भनेर बनाएर, जस्तो नत्र भने मेरो संसार तिमी नै हो गर्न मिल्थ्यो, तर मेरो संसार गर्नुको रिजन चाहिँ त्यो इफेक्ट खेल्ने ठाउँहरू होस् भन्नको लागि चाहिँ त्यो त्यो तरिकाले गराएको थियो। र भनौँ न त्यो बेलामा तासले पनि एकदमै हेल्प गरायो मलाई, हुन्छ नि अब मेरो लागि एउटा ब्रेक थ्रु पनि भयो, हुन्छ नि किन भन्दाखेरि मैले अघि भने नि म विदेश जाने सपना छोडेर सबै चिज नेपालमै एउटा रिस्की लाइफ सुरु गरिरहेको थिएँ क्या, होइन?
अनि त्यो निस्केपछि त काठमाडौँमा त एफएमहरूमा त त्यो एकदमै हिट भयो होइन, एकदमै नौलो खालको गीत थियो, एकदम सुगमको आवाज पनि नयाँ थियो र त्यो गीत एकदमै हिट भयो र त्यो गीतको भिडियो बनाउने चाहिँ मौका मैले पाएको थिएँ। नेक्सस एफएक्स वान भन्ने मेरो एउटा कम्पनी थियो, हामी भिडियो बनाएको थियो त्यो सुगमको मेरो संसारको, यस्तो झुर भयो, यस्तो झुर भयो त्यो भिडियो होइन, हामी त्यो रिलिजै गरेन। पछि तपाईँहरूले देख्नुभएको भिडियो चाहिँ त्यो सेकेन्ड भिडियो हो, पहिलो भिडियो चाहिँ हामीले रिलिज गरेन, झुर थियो। मैले फर्स्ट भिडियोको फुटेज मैले मेरो आफ्नै हेरेँ, ओहो मै आफै मलाई हेर्ने आँटा आएन, तर त्यो राम्रो गर्ने तिनजना त्यो बेलाको हाम्रो सुचित्रा आचार्य, नयोस सिंह र कोइन हो, तिनजना मोडल्सहरू थियो मलाई लाग्छ नेपालको त्यो बेला नम्बर वान पर्नु हुनेहरू होइन। पछि नयो चाहिँ किन्यो भयो पछाडिकोमा चाहिँ नयो चाहिँ पछि भिडियोमा आयो, पछि नयोलाई हामीले अर्को निमाको प्रीति बसेमा पनि खेलायो। त्यही भएर चाहिँ हुन्छ नि के अरे मान्छेले धेरैलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ एउटा के छ भन्दा मेरो पहिलो गीत चाहिँ फेरि त्यो दिन भन्ने सोच्नुहुन्छ क्या त्यसैले, किनभने त्यसको म्युजिक मेरो अगाडि आयो, मेरो संसारको चाहिँ पहिला बिग्रेकोले गर्दाखेरि हामीले पछाडि फेरि रिसुट गर्ने भएकोले पछि आयो। अनि मेरो संसारमा मलाई पछि लिपसिङ बस्नुपर्छ भन्दै थियो, मैले भने मेरो पहिल्यैको एक्सपिरियन्स झुर छ त्यस कारण म देखिन्न, तपाईँहरू जसरी बनाउनुहुन्छ बनाउनु भनेर त्यो बेलामा नेक्सस एफएक्स वान भनौँ न नेपालको त्यो बेलाको थुप्रै भिडियोहरू भनौँ न क्रोमा गर्नेदेखि लिएर हिटहरू बनाएको थियौँ, चुले सीमा त्यसपछि दिपकको ऋतु, राजु लामाको सायद, नवीनको तिमीलाई भेट्ने, अरू के थियो, निमाको प्रीति बस्यो, कर्णदासको बिस्तारै छायो, हो त्यस्तो थुप्रै गीतहरू हामीले त्यतिखेर बनाएका थियौँ। र सुगम अब चाहिँ के भन्छ हामीलाई अहिले सन्तोष आचार्य, निरञ्जन प्रधान, श्याम खतानी, रक स्टेज, जोतारे दैवले चाहिँ सुगम ब्रोलाई मैले शून्यदेखि नै चिन्दै आएको छु। रेडियो कर्मीको रूपमा रेडियो सगरमाथामा नयाँ पुस्ता कार्यक्रम, नयाँ कलाकर्मीलाई ऊर्जा दिने फरक कार्यक्रम थियो। साहित्यको राम्रो पाठक र सङ्गीतप्रति असाध्य लगाव भएकै कारण सुगम ब्रोको यात्रा अनवरत यहाँसम्म आएको हो जस्तो लाग्छ भन्छ, एकदम ठिक तपाईँले भन्नुभएको। र सबै विनोद भट्टराईले चाहिँ हामी पनि थियौँ है सुगम भनेर लेख्नुभएको छ, सायद सुगमले चिन्छ होला विनोद भट्टराईजीलाई। सुगम अब एल्बमको कुरा गरौँ, फर्स्ट एल्बम शून्य होइन, त्योभन्दा अगाडि वान एमबी चाहिँ पहिलादेखि नै सोचेको थियो, वान एमबी भनेर, वान म्यान ब्यान्ड भनेर, त्यो चाहिँ कहिले आयो? मेरो संसार पछि खासमा भएको, मेरो संसार गरिसकेपछि अब एउटा के थियो भन्दाखेरि मलाई मेरो आफ्नो नाम पनि नफापेको हो कि जस्तो लागिरहेको थियो होइन। अनि त्यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि असफल भइसा मान्छेलाई फेरि कोसिस गर्दाखेरि बा भएन भने भन्ने खालको एउटा हुँदो रहेछ, त्यस कारण मलाई एउटा नाम चाहिरहेको थियो। अनि म ईश्वरमा पनि एकदमै विश्वास गर्छु, मलाई के लाग्छ भन्दाखेरि यो सबै चिज मान्छेले मात्रै चाहेर हुँदैन, सो म देखिँदा एकजना मान्छे देखिन्छु, मेरो पछाडि धेरै अदृश्य उहाँहरूको शक्तिहरूको हात छ जस्तो लाग्छ। त्यो भएर चाहिँ मैले एउटा नौलो खालको नाम भनौँ न वान म्यान ब्यान्ड भनेर मैले नामाकरण गरेँ आफूले आफूलाई, किनभने म अलिकति त्यो स्पिरिचुअल फिल्डहरूतिर पनि जान्छु, मेरो त्यो भनौँ न एउटा रुचिको क्षेत्र पनि छ र म विश्वास पनि गर्छु, एउटा त्यो पनि भयो। अनि अर्को एउटा प्लस चाहिँ अर्को एउटा त्यो के थियो भन्दा दिपेश, त्यो बेलामा अब कुनै दिन अघि हामीले अफेयरमा कुरा गरेका थियौँ, एफएमहरूमा पनि एफएमहरूको सबको आफ्नो आफ्नो थियो, सब एफएमतिर सबको आफ्नो आफ्नो बोलबाला थियो क्या होइन। सो अनि एउटा एफएमकोलाई अर्को एफएमले बाइपास गरिदिने पनि त्यहाँनिर कहीँ हुन्थ्यो क्या, त्यो मुलाले गरेको रहेछ त्यो नगर भन्ने टाइपको पनि हुनसक्ने सम्भावना। आइड लाइक टु कन्फेस सुगम, त्यतिखेर कस्तो हुन्थ्यो भने होइन तिमीलाई पनि त्यो प्रेसर थियो होला, मैले प्रेसर दिएँ होला होइन, मैले धेरै कलाकारलाई प्रेसर दिएँ होइन, धेरै कलाकारले मलाई मन पराउनु हुन्थ्यो, धेरै कलाकारले मन पनि पराउनु हुन्नथ्यो होइन, अहिले पनि मन पराउनु हुन्न होला कतिले होइन, धेरैले ठाडे बोल्छ भन्ने। त्यतिखेर म के प्रेसर दिन्थ्यो भने म हिचएफएममा काम गर्थेँ, हिचएफएममा चाहिँ एक्सक्लुसिभ गीत चाहिन्छ, अनि मात्रै म प्रमोट गर्छु, यो गीत अरू कुनै पनि एफएममा दिनु हुँदैन भनेर तिमीलाई पनि भनेको थियो होला है। त्यो मेरो मेरो चाहिँ के भन्दाखेरि मैले चाहिँ सबैतिर साइमल्टेनियसली किन बाँडेको थिएँ भन्दाखेरि म आफू एफएममा पनि काम गरेँ अनि मलाई त्यो सबै त्यहाँको थाहा थियो राजनीति खालको होइन। हुन चाहिँ अब फेरि अब हाम्रो रेडियोलाई चाहिँ भनौँ न रेडियो सगरमाथालाई चाहिँ कसैले पनि कम्पिटेटिभ भावले हेर्दैन थियो क्या, किन भन्दाखेरि यो चाहिँ अलि छुट्टै रेडियो हो, यिनीहरूले आफ्नै खालको गन्तन गरिरहन्छ, आफ्नै खालको रेडियो हो भन्ने खालको थियो। अनि प्लस मेरो एउटा के थियो भन्दाखेरि सबैजनासँग राम्रो, तर म के भन्दाखेरि नोटिस हुन चाहन्ने थिएँ, लाइक मेरो मेरो आफ्नो एउटा रेडियोको रूपमा छँदैछ तर मेरो जुन सिङ्गिङ करियर छ त्यो करियर चाहिँ भरसक थाहा नहोस् हुन्छ। अनि मेरो चाहना त्यो बेला अलिकति मनमा के थियो भन्दाखेरि
एल्बम गर्दाखेरि पनि म भर्सक मेरो फोटो नराखौँ हुन्छ नि, त्यो एक खालको कौतुहलता होस् भन्ने थियो। त्यो त्यो कारणले गर्दाखेरि पनि र भनौँ न एउटा आफ्नो नाम पनि नफापेको हो कि भने जस्तो लागेर पनि मैले खासमा, अनि त्यो बेलामा कम्प्युटर सम्प्युटरको चलन पनि आइरहेको थियो होइन, अब 1 GB 1 MB के भन्ने खालकोहरू। सो यसो खोज्दाखेरि यो नयाँ हुन्छ, किन भन्दाखेरि मैले नयाँ खालको गीत गरिरहेको छु, सो केही नयाँ अलिकति होस् न भनेर एउटा गोर्खे बुद्धि चल्या हो ब्रो। त्यो चाहिँ त्यो अब मैले भने नि अर्को रिजन चाहिँ म देख्दा एकजना मान्छे तर पछाडि धेरैजनाको सपोर्ट छ भन्ने हिसाबले। अनि एल्बमको कुरा चाहिँ कहिले निस्क्यो? त्यसपछि शून्य एल्बम चाहिँ दुईवटा गीत रेकर्ड भयो होइन, मेरो संसार र फेरि त्यो दिन। त्यसपछि एल्बम चाहिँ त्यसपछि तिमीले अनिल दाईसँग भेट भयो कि हाम्रो राजेश बन्सलजीसँग? होइन, मैले मेरो संसार तिमीले हो भन्ने गीत गरेँ, त्यो एफएममा रिलिज गरेँ, राम्रो भयो। अनि तर त्यसपछि पनि फेरि एक खालको क्रिटिसिजम के आयो भन्दाखेरि यो त गीतले होइन इफेक्टले चल्या हो भन्ने खालको हाम्रो नेपाली मानसिकता फेरि त्यही छ। अनि मलाई फेरि च्यालेन्ज भयो होइन यार यो त भनेपछि मैले अझै आफूलाई प्रुभ गर्नुपर्छ। फेरि म आफू पनि सन्तुष्ट थिइनँ किनभने एउटा मात्रैले अलिक पुग्दैन जस्तो लाग्थ्यो। हुन त त्यो बेलामा के थियो भन्दाखेरि एल्बमको एउटा गीत हिट भयो भने अरू त खालि फिल इन द ब्लाङ्क्सहरू मात्रै गर्ने हो धेरै थियो क्या होइन, धेरै भयो भने साइड एको एक र साइड बीको एक नम्बर मान्छेले अलिकति मेहनत गर्थ्यो होला, नत्र भने गर्दैन। अथवा कम्पनीले पनि के भन्थ्यो भन्दाखेरि साइड एको एक नम्बर र बी साइडको चार नम्बर गीत, किनभने मान्छेले फर्स्ट र लास्ट सुन्दाखेरि राम्रो भयो भने बिचको जे पनि चल्छ भन्ने थियो। त्यस कारण त्यो बेलाको धेरै क्यासेट्सहरू त्यो बिचको गीतहरू झुरु हुनुको कारण त्यो थियो होइन। अनि मैले मेरो संसार गरिसकेपछि फेरि अनि फेरि त्यो दिन सम्झन चाहन्न भन्ने गीत गरेँ मैले, अनि त्यो गीत पनि मैले एफएममा रिलिज गरेँ। त्यो गीत पनि एफएममा पपुलर भइसकेपछि बल्ल अनि मलाई आँट आयो कि म एल्बम गर्छु भनेर खासमा। अनि एल्बम गर्नको लागि म मुनलाइट रेकर्ड्स त्यो बेलामा एकदम चल्तीमा थियो, मुनलाइट रेकर्ड्स पनि गएको थिएँ म अब तालको असलम खानलाई धन्यवाद, तालको असलम खानलाई म धन्यवाद चाहन्छु। उसले मलाई मेरो संसार जिमिने भने गीत मैले एउटा कलेक्सन एल्बमलाई बेच्दैछ, उसले मलाई आएर भन्यो यो त तपाईँको अस्त्र हो यार, कहाँ बेच्नुहुन्छ तपाईँले, त्यसलाई यतिमा दिनुभएको रहेछ, म तपाईँलाई यतिमा दिन्छु गरौँ, मलाई दिनुहुन्छ भने तर म भन्छु मलाई पनि नदिनुहोस् तपाईँ आफै राख्नुहोस् यो गीत भनेर उसले मलाई यसरी भनेको थियो हुन्छ नि। अनि त्यसपछि म मुनलाइट्समा गएँ, त्यसपछि अरू एक दुईतिर पनि गएको थियो खासमा, मलाई लाग्छ म हाम्रो भीम तुलाधर दाईकोतिर पनि पुगेको थिएँ, अन्नपूर्ण क्यासेटहरू सेन्टरतिर पनि होइन। तर हुन्छ नि अब झट्टै नयाँ आर्टिस्टलाई विश्वास गर्ने अलि वातावरण हुँदैन थियो जस्तो लाग्छ मलाई। अनि पछि चाहिँ अनि म music.com पुगेँ, त्यसपछि राज बन्सलजीसँग मेरो भेट भयो, त्यसपछि चाहिँ अनि त्यसपछि अनस्थापित दाईसँग भेट भयो मेरो, पहिला बन्सलजीसँग नै भेट भयो र त्यो बन्सलजीसँग भेटिसकेपछि चाहिँ मैले अरू कम्पनीहरूसँग कुरा गरिनँ हुन्छ नि, किन भन्दाखेरि मलाई धेरै ठाउँ भन्दा उहाँ फेरि एक त विराटनगरको पनि हुनुहुन्थ्यो पहिलेदेखि अलिअलि चिनेर अब्सेसन भनेर छन् भनेर विराटनगरमा क्यासेटको दोकानहरू पनि थियो उहाँहरूको, जस पूर्वाञ्चलको राम्रो डिलरमा पनि गर्ने हुन्थ्यो। सो त्यहाँ पुगेपछि चाहिँ अनि ल एल्बम गर्नुपर्छ भनेर सोच आयो, तर कम्पनी खोज्न थालेको पनि मैले अरू एक दुईवटा गीत गरिसकेपछि मात्रै हो। त्यसपछि एउटा दुईवटा अरू गीतहरू रेकर्ड गरेँ अनि त्यसपछि चाहिँ अनि कम्पनी पनि खोज्न थालेँ। अनि त्यही मैले केही ठाउँबाट रिजेक्ट पनि भयो। ए हो सो मैले सोध्नु लागेको चाहिँ त्यतिखेर मेरो फर्स्टमा हिचेफेमा मैले कार्यक्रम सुरु गर्दाखेरि मेरो तलब 12 चाहिँ थियो होइन, मभन्दा अलिकति पछि तिमीले सुरु गरेको होला, खासै तलब धेरै त थिएन होला। त्यो गीतहरू रेकर्ड गरेर आफै काठमाडौँमा बसेर होइन त्यो सङ्घर्ष त सङ्घर्षै गरे, अनि त्यो रेकर्ड गर्नलाई पैसा कसरी आउँथ्यो, कति लागेको थियो पैसा? किन सुरुमा तिमीले भनेको 4-5 गीत त आफ्नै गोजीबाट रेकर्ड गरायो नि? हो त्यो त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि म यता रेडियोमा पनि काम गर्थेँ अनि प्लस भनौँ न भोइस ओभरहरूको पनि काम गर्थेँ, मलाई हाम्रो रवि श्रेष्ठले पनि काम दिइरहेको हुन्थ्यो बेला बेलामा होइन, अनि जिङ्गल्सहरू, अनि म रेडियोबाटै पनि अरू प्रोजेक्टहरू पनि गरिरहेको हुन्थेँ कि खासमा त्यहाँ एड बोल्नुपर्ने के गर्नुपर्नेहरू। सो त्यसले गर्दाखेरि मसँग अलिकति पैसा हुन्थ्यो। अनि अब त्यो बेला स्टुडियो पनि अब मैले जेम्स ताईकोमा रेकर्ड गर्दाखेरि जेम्स ताईले मलाई क्रेडिटमा पनि रेकर्ड गरिदिनु भएको छ, तास स्टुडियोले पनि मलाई त्यही गराएको छ, एकदम चलेको रेट भन्दा पनि उहाँहरूले भनौँ न ठिक्क पैसा लिएर त्यो तरिकाले पनि गर्नुभएको छ। अनि अब मैले एल्बम गर्दाखेरि मैले अब इन्टरभ्युजहरूमा भनेको छु, मैले फर्स्ट एल्बम गर्दाखेरि लगभग एल्बम रिलिज गर्ने बेलातिर मैले बिहा गरिसकेको थिएँ, मैले असारमा बिहा गरेँ, असोजमा एल्बम रिलिज गरे हो, दुइटा गीत रेकर्ड गर्नलाई पैसा पुगेको थिएन है। अनि म
सचिन रौनियार दाईको पसलमा गएर बुढीको दुइटा चुरा बेचेर मैले रेकर्ड गरेको छु ब्रो, किन भन्दाखेरि मेरो बुढीले पनि मलाई होइन राम्रो छ यो गर न यो सुन काम आएन भने अहिले तिम्रो यो मलाई ल उसलाई सुनमा अहिले पनि इन्ट्रेस्ट छैन होइन यो मैले लगाएर केही अर्थ हुँदैन हाम्रो काम जिन्दगीमा काहीँ काम आयो भने ठुलो हुन्छ भनेर सो मैले लास्टमा पैसा नपुग्दाखेरि त्यसरी चुरा बेचेर पनि गराएको छु पछि मैले रिफन्ड गरेँ त्यो चुरा अनि सो अब गाह्रो चाहिँ गाह्रो थियो ब्रो तर एउटा कस्तो भन्दाखेरि त आर्ट म पुर्याउँछु भने जस्तै अब त्यो बेला माया गरिदिनु भयो अब मेजर मैले काम गरे जेम्स ताइप भयो त्यसपछि तास स्टुडियो भयो अनि इभन विपिन स्थापितले छुट्टै एउटा गीत गर्दै आएछ एउटा मान्छे भन्ने हुन्छ नि र विपिनले पनि एकदमै भनौँ न नलिए बराबरकै पैसा ल्याएछ उसले पनि हुन्छ नि अब उसले त्यो पैसाको लागि भनेर होइन एउटा साथीको लागि भनेर विपिनले एउटा मान्छे भन्ने गीत गर्दै आएछ जुन एकदमै राम्रो पनि भयो त्यसरी त्यो त्यो खालको साथीमा साथी तर रिस्क पनि ठुलै थियो नि त्यो उमेरमा तिमी उमेर छिटो बिहा पनि छिटो गऱ्यो के अरे अब श्रीमतीको चुरा राखेर आल्बम निकाल्नु भनेको ठुलो रिस्क थियो नि होइन किनभने त्यो चाहिँ अब ब्याङ्कमा पैसा राखेर ब्याज आउँछ भनेको थिएन बिजनेस गरेको थिएन आउँछ आउँदैन त्यो पनि थाहा थिएन होइन कहिले चाहिँ त्यो फेरि पैसा कमाएर चुरा निकाल्ने होइन त्यो अब कस्तो भन्दाखेरि त्यो मनमा थियो अब होइन अब भन्नलाई पनि अप्ठ्यारो थियो तर अब भनौँ त्यही अब सायद त्यो त्यो नगरे भए अहिले यहाँसम्म पुगिँदैन थियो होला अब एउटा मैले भने नि त्यो भित्रको एउटा उत्कट चाहना थियो एउटा आल्बम चाहिँ आफ्नो नाममा हुनुपर्छ भन्ने होइन अनि त्यो बेलामा अब गी एउटा दुइटा गीतहरू राम्रो भइसकेकोले गर्दाखेरि राम्रै होला भन्ने विश्वास पनि थियो हुन्छ नि अनि अब त्यो फ्यामिलीबाट पनि सपोर्ट पाएँ म अहिले आफूले सम्झिँदाखेरि होइन नत्र भने नर्मली हुन त अब धेरैको फ्यामिलीमा हुन्छ त्यस्तो त्यसैको लागि परिवार हो पनि जस्तो लाग्छ मलाई फेरि पक्कै पनि सुगम अब हाइवे सिद्धिएपछि म्युजिक भिडियोहरू आउन थाल्यो त्यसपछि म्युजिक भिडियो मन पराउन थाल्यो ए सरी शून्य सिद्धियो शून्य एकदमै हिट भयो अनि हाइवे तिमीले भने म शून्यबाट सुरु भएँ अब म हाइवेतिर लाग्दैछु भनेर हाइवेको बेलामा त प्रेसर कतिको थियो किनकि त्यतिखेर तिमीले बेस्ट न्यू आर्टिस्टको अवार्ड जितिसकेको थियो हिट्स एफएममा होइन अनि पपुलर भइसकेको थियो अब त्यो सङ्गीतलाई नै के गरी करियर बनाउने हो भनेर त त्यो कन्टिन्यू हुन जरुरी थियो नि त्यो प्रेसर कतिको थियो त्यो बेला एकदमै प्रेसर थियो त्यो खासमा र मैले अहिले आउँदाखेरि मैले यसो याद गरेको छु त्यो बेला कस्तो थियो भन्दाखेरि एक एक वर्षमा एल्बम झिक्ने भन्ने खालको चलन थियो क्या जब कि मैले अलि पछि आएर सोच्दाखेरि चाहिँ एक वर्षमा हामीले भनेको सबै ठाउँसम्म एल्बम पुगेर त्यो मजाले भिजिसा अलि नहुने रहेछ क्या मैले 59मा सुने रिलिज गराएको थिएँ 60मा हाइवे गरेँ अनि अब त्यसमा प्रेसर कति थियो भन्दाखेरि अब म अरू एल्बममा 8वटा गीत गर्ने मान्छे त्यसमा 10वटा गीत गराएको छु मैले किन भन्दाखेरि एक त कम्पनीले पनि मलाई प्रेसर दिइरहेको थियो होइन अनि त्यो बेला चाहिँ मलाई अलिकति बाहिरबाट पनि प्रेसर आयो क्या यस्तो खालको गीत गर्नुपर्छ यस्तो खालको यस्तो चलिरहेछ भन्ने खालको मलाई आयो होइन अनि म चाहिँ त्यसको एकदम विपक्षी हो क्या फेरि किन भन्दाखेरि मलाई के लाग्छ भन्दा मैले यदि गीत गर्छु भने म मेरो आफ्नै खालको गीत गर्छु म अर्को पो यस्तो खालको गीत गराएको छ अनि म त्यसलाई फलो गर्ने होइन कि मैले चाहिँ आफ्नो एउटा बाटो बनाउनु पर्छ भन्ने थियो मलाई अनि त्यो एल्बममा चाहिँ एकदमै प्रेसर फिल गराएँ मैले तर अब कति दिन बितेँ मायाको बाटो भन्ने गीतहरू जो राम्रो भयो त्यसको पनि होइन अनि त्यसले गर्दाखेरि अलिकति रिलिफ चाहिँ भयो तर अब अहिले सम्झिँदाखेरि चाहिँ हुन्छ नि अब सफलता पाउनु ठुलो कुरा होइन रहेछ त्यसलाई बचाइराख्नु चाहिँ सबभन्दा ठुलो रहेछ हुन्छ नि त्यो बेला पनि मलाई महसुस भएको थियो शिखरमा पुग्नुभन्दा नि शिखरमा बसिरहनु किनभने ओर्लिन त छँदैछ तर कति लामो बस्ने भन्ने नै हो होइन अनि त्यो त्यो एल्बम जस्तै त्यसपछि तिम्रो यता रेडियोको करियर पनि भइरहेको थियो यता एल्बम पनि गरिरहेको थियो कहिले चाहिँ तिमीले डिसाइड गर्यो अब चाहिँ रेडियो होइन मैले चाहिँ आई निड टु अब फुल टाइम चाहिँ म म्युजिकलाई दिन्छु भनेर चाहिँ के चाहिँ त्यस्तो थियो भनौँ न केले ट्रिगर गर्यो अब चाहिँ म यो होइन अब म्युजिकमै गर्न सक्छु भनेर त्यही त अब मलाई रेडियोसँग एक खालको लगाव नै छ अहिले पनि त्यो खासमा होइन म पनि बोल्न माइक्रोफोनसँग बोल्न पनि मन लाग्ने खालको मान्छे भएकोले अनि पछि चाहिँ जब म रेडियोमा मैले काम गर्दै गएँ म लाइब्रेरीमै थिएँ पछि पनि प्रोग्रामहरू पनि चलाउँदै गएँ अनि म पछि लाइब्रेरीको चिफ भइसकेपछि मैले अब सोचले गर्दाखेरि मैले छुट्टिनै सकिन्थ्यो क्या मेरो बेतलबी बिदा पनि कति बस्ने भन्ने हुन्थ्यो क्या अनि पहिला अब सानो पदमा अथवा आफूभन्दा माथि कोही छ भने जिम्मेवारी आफ्नो काँधमा नहुने रहेछ क्या
पछि चाहिँ अलिकति जिम्मेवारी बोध धेरै हुन थाल्यो, हुन्छ नि अब आफ्नो अन्डरमा अरू अरू काम गर्नेहरू सहयोगी नै हुनुहुन्थ्यो सबैजना, तर अब सधैँ आफूलाई पनि त्यो ढाँटिरहेछु, चोरिरहेछु, छल गरिरहेछु कि जस्तो लाग्दो रहेछ क्या अनि अनि त्यसले त्यसले गर्दाखेरि अहिले त कति वर्ष भयो यार, अहिले त अहिले धेरै नै वर्ष भइसक्यो सु त्यो त्यो पछि आइसकेपछि माहौल पनि चेन्ज भयो दिपेश, अनि पछि आएर चाहिँ रेडियोको माहौल पनि गीतहरू पनि कस्तो कस्तो खालको आउनु थाल्यो होइन, अनि त्यो जुन खालको एउटा रेडियोमा सुरुमा काम गर्दाखेरिको चाम थियो पछि चाहिँ जागिरे मनस्थिति हुन थाल्यो क्या, अनि अनि त्यो त्यो चिजले गर्दाखेरि चाहिँ हुन्छ नि मोनोटोनस जस्तो भयो क्या लाइफ, जाऊ बिहान आऊ यो त्यो, अनि कहाँ कन्सर्ट छ, कहाँ के इन्टरभ्युज त्यो गर होइन, मलाई टाइम म्यानेज गर्न एकदमै अप्ठ्यारो भयो, अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि होइन यार यो अब मैले जतिसम्म गर्न सक्नु थियो गरेँ, अब होइन मैले जुन रेडियोले मलाई दिएको थियो मैले भरसक रेडियोलाई त्यो समय दिन खोजेँ, तर अब मेरो बाटो मैले अघि पनि भने नि मेरो लागि ठुलो स्टेज भनेको चाहिँ म्युजिक नै हो, जसबाट म अझ आफूलाई अझै अझै एक्सप्लोर गर्न सक्छु भन्ने हिसाबले गर्दाखेरि चाहिँ मैले अनि त्यसपछि चाहिँ हुन्छ नि रेडियो छोडिदिएँ, त्यसपछि चाहिँ एक खालको त्यो जागिर खाने जस्तै मात्रै भयो क्या, प्रोडक्टिभ केही पनि भएन। एक्चुली म रेडियोको बारेमा भनिहालौँ, सुगम चाहिँ रेडियोमा प्रोग्राम चलाउँदा उसको रेडियो चाहिँ अरूभन्दा एकदमै डिफ्रेन्ट थियो। मलाई एउटा गीत राम्रोसँग याद छ, गिरीश प्रणीलको एउटा गीत थियो यसरी नझार आँसु, प्रणीलको मेलोडी थियो, गिरीशको चाहिँ ऱ्याप त थिएन तर इङ्ग्लिसमा उसले चाहिँ पोइट्री जस्तो गरेको थियो, त्यो नै सुगमले चाहिँ के भन्छ यो गीत मेरोमा बजाउनु चाहिँ अङ्ग्रेजी शब्द हटाएर लिएर आइ चाहिँ भनेर भनेको थियो। त्यसपछि अनिल सिंहको आई लभ यु, आई लभ यु पनि मा इङ्ग्लिस पार्ट हटाउनु लगाएको थियो उसले, होइन एकदम स्पेसिफिक थियो भनौँ न। हो त्यो त्यो रेडियोको रुल्सहरू थियो, किन भन्दाखेरि रेडियोमा के थियो भन्दाखेरि नेपालभित्रको भाषाहरू जे पनि बजाउन मिल्थ्यो अरे, जिरेलदेखि लिएर भोजपुरी, मैथिली, नेवारी, तामाङ जे पनि मिल्थ्यो, तर अङ्ग्रेजी चाहिँ नबजाउने भन्ने थियो। अनि मैले जस्तो अनिल सिंहकै आई लभ यूदेखि लगायत धेरै अरू गीतहरू छन् जसमा हुन्छ नि अब जस्तो मैले ओ अमिरा भन्ने गीत बजाउन पाइनँ, किन भन्दाखेरि अब त्यसमा त्यो बिचबिचमा हुन्छ नि अब त्यो अङ्ग्रेजी सङ्ग्रेजीहरू छ, अब त्यो काट्दाखेरि गीतै मर्ने जस्तो हुन्छ। तर अलिक पछि आइसकेपछि चाहिँ निमा दाईको गीत थियो आऊ आऊ न भन्ने, ए होइन आऊ आऊ न भन्ने, त्यो गीत चाहिँ हुन्छ नि अब त्यो चाहिँ मैले अलिकति जबरजस्ती बजाएँ, त्यो चाहिँ अलिक पछिल्लो कालखण्डमै हो, त्यसमा नो नो नरिसाउन भनेको थियो, मलाई अपोज गरिरहेको थियो, यो चाहिँ नु होइन न भने हो, तर पगवागहरूले त्यसरी नै प्रोनाउन्स गर्छन् होइन, अलिकति सुन्या हो भन्ने टाइपकोले, किन भन्दा गीत राम्रो थियो होइन, अब अभियसली राम्रो गीत बजाएपछि मान्छेले पनि सुन्छ। अनि मेरो मेरो टार्गेट चाहिँ के थियो भन्दाखेरि म साइड बीको 3 नम्बरको गीत पनि बजाउँथेँ क्या खोजेर पनि होइन, त्यो एउटा मेरो प्लेलिस्ट मेरो रेडियो चाहिँ बिहानदेखि मैले काम गर्ने रेडियो चाहिँ सगरमाथा बिहानदेखि बोल्या बोले हो होइन, 9 बजेपछि बल्ल म्युजिकल सुरु हुन्थ्यो, अनि मेरोभन्दा अगाडि पनि अझ त्यसमा पनि लामो भनेर अनि बल्ल गीत बस्थ्यो, अनि मैले चाहिँ त्यो 10 to 11 को स्लट चाहिँ म धेरै बोल्दिनँ, राम्रो गीतहरू बजाउँछु, नयाँ गीतहरू गर्छु भन्ने हिसाबले, अनि मैले कतिलाई भनेको छु त्यो बेलामा हुन्छ नि तपाईँहरू गीत ल्याउने हो भने चाहिँ त्यो बरु एउटा मिक्सिङ मेरो लागि पनि गरिदिनु होला, इङ्ग्लिस अफ गरेर ल्याइदिनु होला, किनभने रेडियोको रुल मैले मान्नुपर्छ भन्ने थियो। अलिकति नौलो प्रयोगहरू गर्नेहरू एकदमै चलेको थियो, इङ्ग्लिस गीतहरू मिसाउ वर्ड्सहरू मिसाउने अलिकति नौलो प्रयोग भनौँ न, त्यस्तो खालको चलिरहेको थियो र त्यो गीतहरू चाहिँ हामी चाहिँ बजाउँथ्यौँ। अनि एउटा एकदम इन्सिडेन्ट, यो कुनै दिन मैले किताब लेखेँ भने किताबमा त म पक्कै पनि लेख्छु होइन, तर किताब लेख्छु लेख्दिनँ, त्यतिखेर चाहिँ कारणवश नवीन भट्टराई चाहिँ ब्यान गरेको थियौँ हामीले है, यो पहिलोचोटि म यसरी अनएयर भन्दैछु होइन, नवीन भट्टराई ब्यान गरेको थियो कुनै कारणले, किन यो पछि भनौँला होइन, त्यतिखेर सबै मिडियामा साथीहरू थियो कसैले पनि बजाएन तर सुगम पोखरेलले चाहिँ बजाएको थियो नवीन भट्टराई होइन, त्यो बेला कस्तो भन्दाखेरि एक त हाम्रो त्यो अलग, फेरि अब हामी कहाँ चाहिँ एउटा के थियो भन्दाखेरि रेडियोमा पनि हुन्छ नि हामी बाहिरको अरूलाई फलो गर्ने होइन, हाम्रो रेडियोको आफ्नै रुल्सहरू छ, हाम्रो आफ्नोमा केही भयो भने त्यो होला ब्यान्ड स्यान्ड भन्ने हुँदैन भन्ने, किन भन्दाखेरि मलाई म फेरि एज अ म्युजिक आर्टिस्ट पनि थिएँ क्या खासमा होइन, म आफू पनि भनौँ न गायक भएको नाताले त्यो गीत नबज्दा अथवा ब्यान्ड हुँदाको पीडा के हुन्छ भन्ने थाहा थियो क्या, अनि त्यसले गर्दाखेरि तिमीहरूको सर्कुलेसन आएको थियो तर मैले त्यसलाई अटेर गरेर हुन्छ नि अझ नवीन बुढालाई बोलाएर मैले इन्टरभ्यू नै ल्याएको थिएँ क्या त्यो बेलामा हुन्छ नि, अहिले अहिले पनि नवीन बुढाले मलाई भनिरहन्छ सुकी यार तिमीले मलाई त्यो बेला बडो सपोर्ट, अब त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि दिपेश अब अहिले सम्झिँदा रमाइलो लाग्छ होइन, त्यो बेला के कारणले थियो मैले पनि बिर्सेँ तर होइन, त्यो सम्भव त के समथिङ त्यो बेलामा फेरि ब्यान्ड भन्ने भइरहेको हुन्थ्यो,
कहीँ इन्टरभ्यूमा कोही आइदिएन अथवा के भएन ब्यान्ड होइन, कसले कहाँ होइन नमस्ते त्यो चाहिँ गर्नु त ब्यान्ड होइन, त्यो चाहिँ पछि भयो, पछि भएपछि हामीले त्यो नै ऊ गर्यो, त्यो गर् बन्द गऱ्यौँ होइन. सुरु सुरुमा चाहिँ मेजर कारणले हुन्थ्यो होइन, यो कुनै दिन भनौँला होइन, तर साधारण कारण सुरु सुरुमा साधारण कारणले हुँदैन थियो, ठुलो मेजर कारणले अब कसैलाई कुट्यो, झगडा गऱ्यो, त्यस्तो त्यस्तो कारणहरू भएबाट सुरु भयो होइन. यो हाम्रो धीरुदय हुनुहुन्थ्यो जुन अघि हामीले कुरा गरेका थियौँ नि, यो त्यो बेलाको त्यो एफएमको एउटा सिन्डिकेट हुन्छ नि देखि लिएर त्यो कुराहरू चाहिँ एकचोटि मलाई लाग्छ सुशील नेपाल, रवि श्रेष्ठ, नरेश भट्टराई लगायतदेखि लिएर होइन अरू अरू यस्तै हाम्रो आशिष प्रसन्दहरूदेखि लिएर धेरैलाई कुरा गरायो भने त्यो बेलाको मिडिया छर्लङ्ग हुन्छ जस्तो लाग्छ होइन. सुशील नेपाल, आशिष प्रशान्त, त्यसपछि नरेश त खासै होइन जस्तो लाग्छ मलाई पप गीतमा, तर सुरज शाह नेपाल वानमा होइन, अनि आसिफ पनि थियो जस्तो लाग्छ मलाई, च्यानल नेपालमा थियो आसिफ त्यतिखेर. किनभने मलाई के लाग्छ भन्दाखेरि त्यो त्यो बेलाको राम्रो जज गर्ने प्रस्तोताहरू हो क्या सबैजना, इन्क्लुडिङ तिमी हेम सुवेदी भन होइन, त्यो धेरै धेरैजना छ, मैले अरू कति नाम छुटाएँ होला अहिले होइन, जसले चाहिँ राम्रो गीत परफर्म गर्न सक्ने हो क्या. अब त्यसमा चाहिँ अब अलिअलि के भन्दाखेरि अब म तिम्रो साथी भएको अलिकति फाइदा हुन्छ, तिमी मेरो साथी भएको तिम्रो कर्ममा केही फाइदा हुन्छ, त्यो अभियसली त्यो इट्स अल अबाउट गिभ एन्ड टेक नै हो चाहिँ. तर त्यो बेलाको त्यो एउटा हुन्छ नि गीतलाई माया गर्ने हुन्छ नि, जस्तो म आशिष प्रसन्नलाई सम्झिन्छु मेरो मेरो संसार भन्ने, म उनीहरूलाई चिन्दा पनि चिन्दिन्थेँ ब्रो, तर मेरो गीत कान्तिपुरमा यतिचोटि बजाएर रहेछ मलाई मान्छेले भने हुन्छ नि, अनि पछि भेट्दाखेरि अब आशिष प्रशान्तलाई मान्छेले भन्दो रहेछ अरे क्या, अब हुन्छ नि अब के अरे सुगम ए होइन मलाई भने एकजनाले दाइ आशिष प्रशान्तलाई कतिको रक्सी खुवाउनुहुन्छ भनेर, मैले भने ब्रो मैले रक्सी खुवाउने होइन मलाई चाहिँ रक्सी खुवाउँथ्यो उनीहरूले हुन्छ नि होइन. अब त्यस कारण त्यो कस्तो थियो भन्दाखेरि एउटा प्रस्तोता र गायकको मात्रै होइन कि त्यो प्रोफेसनली सम्बन्धित थियो होला, तर त्योभन्दा बढेर हुन्थ्यो नि त होइन. मैले मेरो साथीहरूलाई क्यासेट लिनु आउँदाखेरि सबैले सेतोमा आउँथ्यो, मैले चाहिँ रङ्गारा लिएर आइज भन्थ्यो, किनभने एउटा आरजेले क्यासेटहरू मात्रै हुँदैन, सिडी हुँदैन थियो, हेर्दाखेरि अलिक रङ्गिन देख्यो भने फरक देख्यो भने त्यो टिप्थ्यो होइन, त्यस्तो कुराहरू पनि हुन्थ्यो होइन. पक्कै पनि पर्सनल फेभर्सहरू हुन्थ्यो, म चाटियो होला दुई चारचोटि होइन, तर 5 रुपियाँको रक्सीमा चाहिँ बिकिएन, त्यो चाहिँ म एकदम प्रश्न पार्न चाहन्छु होइन. अनि अर्को रवि श्रेष्ठले एकचोटि भनेको थियो कि मलाई एकदम मन पर्यो, हामीले जुन बेलामा गीत बजायौँ त्यो बेलामा बजाएको गीतहरू मध्येको धेरैजना आर्टिस्टहरू अहिले पनि छ हुन्छ नि, जो नयाँ आउँदाखेरि हामीले प्ले गराएको थियो भनेर उसले भनेको थियो, तर अहिले काम गर्नेहरू कतिले गरेकोहरू खोइ त कोही पनि छैन. त्यस कारण म चाहिँ त्यसलाई त्यसरी पनि लिन्छु क्या, त्यो नराम्रो पक्ष मात्रै छैन कि 5% नराम्रो होला, तर 95 राम्रोले पनि ठाउँ पाएको थियो क्या त्यो बेलामा होइन, जो राम्रो थियो उनीहरू अभियसली अगाडि आइरहेको थियो सबैले बजाइरहेको थियो. हो पक्कै पनि सुगमले जो रविको कुरा गरिरहेको छ, ऊ रवि र म हिचपेमा हामीसँगै काम गर्थ्यौँ, सञ्जय दाईको भाइ रवि श्रेष्ठ, र रवि नै हो जसले चाहिँ सुगमको एउटा एकदमै माइल्ड स्टोन गीत भनौँ न, धेरै गीतहरूमध्ये एउटा गीत दसैँ, त्यो लेख्ने चाहिँ रवि नै हो. त्यो दसैँको बारेमा कसरी बन्यो यार त्यो गीत? त्यो चाहिँ म अमेरिकातिर जाँदाखेरि हुन्छ नि हामी सञ्जय दाई हामीहरू सँगैजना गाथ्यौँ त्यो बेलामा, अनि मेलोडी जस्तो बनाएको थियो, अनि पछि फर्केर म सञ्जय दाई रवि दाईको रविको अफिसमा जान्थेँ म, अनि मसँग ट्युन थियो, अनि एक दिन अब यतिकै त्यहाँ हाम्रो जस रमाइलो माहौल हुन्थ्यो त्यहाँ हुन्छ नि त्यो त्यो स्टुडियोमा पनि अफिसमा पनि, अनि मैले मसँग यस्तो धुन छ रवि लु त लेखिदेऊ त भनेर मैले रविलाई भनेको थिएँ, रविले भोलिपल्ट लेखेर ल्याइदिएछ क्या अब होइन, त्यसलाई मैले हल्का अलिअलि मिलाएँ अनि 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 रेकर्ड गरे, त्यस्तो सोचेर गरे होइन दिपेश, यो कस्तो हुँदो रहेछ भन्दा एउटा मनमा आएको फिलिङ थियो, मैले आफूले अलिकति भनेको थिएँ उसले त्यसलाई लेखिदियो, राम्रो मनले काम गर्यो भने अर्को मनलाई छुन्छ जस्तो लाग्छ हुन्छ नि, त्यो त्यो बेला कसैले पनि सोचेको थिएन हुन्छ नि, विवश पौडेल भाइ त्यहीँ काम गर्थ्यो रविहरूकै स्टुडियोमा, अनि उसैलाई अरेन्ज गर्न लगाएर हामीले त्यो बेलामा काम गराएको थियो भनौँ न, अब हामीले लगभग 2012-13 कहिले 2011-12 रिलिज गरायो होला यो गीत, 14-15 आइसकेपछि बल्ल हिट भयो क्या, जति वर्ष हुँदै गयो अनि मान्छेले थाहा पाउँदै जानुभयो, अब अहिले सबैले एन्थमै भन्नुहुन्छ त्यसलाई, खुसी लाग्छ हुन्छ नि अब, तर गर्छु भनेर चाहिँ गरायो होइन,
किनभने रविले पहिला पनि शब्द लेख्छ भन्ने मलाई थाहा थियो होइन, अब नलेखेको चिठी भन्ने टाइपको गीतहरू उसले पहिला मोहन भुषालको लेखा जस्तो लाग्छ मलाई होइन, अनि त्यसले गर्दाखेरि मोहन भुषालको हो त्यसले गर्दाखेरि त्यो एउटा कम्बिनेसन मिल्यो, अब रवि एड पनि बनाइरहने मान्छे अनि खारखुर खारखुर के उसले आफै हुन्छ नि सब अलराउन्डर टाइपको मान्छे हो होइन, अनि अनि मलाई चाहिँ सजिलो के भन्दाखेरि रविले लेख्छ भन्ने मलाई पहिला त्यो त्यो हिजको जमानाको थाहा भएकोले रवि लौ त यार लेखिदियो भन्दाखेरि उसले भएको लेखिदियो भयो क्या अनि ठ्याक्क गीत किन हिँडो रहेछ यार यत्रो धेरै गीत गाइसक्यौ होइन, र नेपालमा एकदम भेराइटीको गीत गाउनेमा तिमी पनि पर्छौ, तिमीले ऱ्यापदेखि लिएर जस्तै गिरीशसँग तिमीले सिज द बम सुरुमा त तिम्रो थियो होइन त्यो गीत सिज द बम बनायो, त्यसपछि आएर तिमीले युनिटीसँग तिमीले गीत गर्यो, यमबुद्धदेखि लिएर कलाकार ऱ्याप गीतको कुरा गर्छौ गर्ने कि आधुनिक टाइपको गीतको कुरा गर्ने कि अथवा हामीले चाहिँ तिम्रो एल्बमको गीतहरू सुन्यौ भने पनि एकदम थरी थरीको गीतहरू छ, र फिल्मको कुराहरू गर्ने हो भने पनि धेरै थरीको गीतहरू तिम्रो हिट भएको छ, एकदम भेराइटी छ, गीत किन हिट हुँदो रहेछ? एउटा चाहिँ मैले अहिलेसम्म बुझाए चाहिँ मनबाट आएको गीत लेखेको शब्द त्यसलाई सुहाउँदो सङ्गीतलाई एउटा राम्रो स्वर भयो नै हुन्छ जस्तो लाग्छ, र टाइम पनि हो जस्तो लाग्छ दिपेश, एउटा त्यो गीतको पनि जन्मिने समय हुने रहेछ क्या, कुनै समयभन्दा अगाडि जन्मियो भने नहुने, पछाडि जन्मियो भने पनि नहुने, ठिक्क त्यो टाइम सबै चिज मिल्नुपर्छ हौ खै। फेरि अर्को एउटा चाहिँ के छ भन्दाखेरि अब यही भन्ने त फर्मुला छैन होइन, तर एउटा मेरो आफ्नो बुझाइमा चाहिँ एउटा एभरेज गीत भनौँ न बनाउनको लागि चाहिँ मान्छेलाई सुन्नको लागि चाहिँ मनबाट गीत गर्नुपर्ने रहेछ हुन्छ नि, अलिकति त्यसमा सत्यको अंश हुनुपर्ने रहेछ, त्यो भयो भने चाहिँ अरू मान्छेलाई चाँडै छुन्छ जस्तो लाग्छ। अनि अब अहिले अहिले आएर चाहिँ अब यो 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 हिसाब किताब पनि फेरि गोलमाल खाएको छ क्या ब्रो, कस्तो हुँदो रहेछ भन्दा पहिलाभन्दा जानेर अझ मेहनत गरेर गऱ्यो होइन, यत्रो 20-25 वर्षको एक्सपिरियन्स हालेर गर्दाखेरि पनि नहुने क्या अनि अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि छैन त्यसो भन्नु पर्ला, फर्मुला चाहिँ छैन, फर्मुला छैन, त्यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि राम्रो टाइम भएको बेला चाहिँ हुन्छ नि त्यो राइट टाइममा निस्क्यो भने चाहिँ त्यो गीतले टच गर्ने रहेछ होइन, एउटा भित्रको सत्यको अंश भएको गीत राइट टाइममा निस्क्यो भने चाहिँ, अब नत्र अहिले चाहिँ अर्को चाहिँ मैले म एनालाइसिस गरिरहेको छु हुन्छ नि, विदेशतिर पनि थुप्रै ब्यान्डहरू अहिले पनि जीवितै छन् होइन, नेपालमै पनि धेरै कलाकार, इन्डियामा पनि, तर जुन उहाँहरूको पहिलाको सिर्जना थियो त्यो लेभलको अनुपातमा अहिले भनौँ न अब अझ उत्कृष्ट हुनुपर्ने भएको छैन जस्तो लाग्छ क्या, खै किन हो यो मलाई लाग्छ, सरी मैले कुरा कुरा काटेँ, हामीलाई के हुँदो रहेछ भन्दाखेरि इमान्दारी ताको हामीमा कमी भइसक्यो जस्तो लाग्छ क्या दिपेश, किनभने हामीले पहिला पहिला जुन गीत गाउँदाखेरि जुन एउटा प्युरिटी अथवा एउटा शिद्दत भन्छ नि उर्दूमा, त्यो तरिकाले गाइन्थ्यो क्या, केही पनि आशा नराखिकन, अब अहिले आएर चाहिँ के हो भन्दाखेरि गीत गऱ्यो अरेन्ज जस्तो खालको गर्छु, यो गिटार पिस हाल्छु, भिडियो यसलाई बनाउन लाउँछु, यो गर्छु, अब अहिले यस्तो गर्नुपर्नेछ भनेर त्यो धेरै चिज करप्टेड भइसक्यो जस्तो लाग्छ क्या हाम्रो दिमाग पनि, सायद त्यसले गर्दाखेरि पनि त्यो म्याच नहुने हो कि होइन, अब यो अहिले फर्मुला चाहिँ छैन, तर यो फर्मुला पक्कै पनि छैन, एकैछिन सुगम मैले कुरा काटेँ, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ द दिपेश शो, र दिपेश शोमा म दिपेश साथमा छु, हामीसँग सुगम छौँ, हामी पुराना गीतका कुराहरू पुराना उसको करियरको कुराहरू गर्दैछौँ, र सुगम सञ्जय दाईले भर्खरै हेलो अङ्कल भनेर पठाउनु भएको छ तिम्रो अङ्कलले, हेलो सुगम अङ्कल हाउ यु डुइङ, अङ्कल चाहिँ उहाँ खासमा होइन, अब माया मेरी माया आउँदाखेरि हामी बच्चै थियो खासमा, अङ्कल अझै जवान हुनुहुन्छ तर त्यही त, त्यसपछि म अर्को अब कुरा सोध्न चाहन्छु सुगम, मैले अघि यो गीतको कुरा गर्दाखेरि चाहिँ यो सङको साइन्स भन्ने एउटा साइन्स छ क्या, एउटा विधा भनौँ न, यो म्युजिकको विधा सङ साइन्स भनेर, त्यो सङ साइन्समा चाहिँ साइन्स अफ म्युजिक भन्छ त्यसलाई चाहिँ, एउटा डेरेक थम्सन भन्ने मान्छेले चाहिँ किताब लेखेको छ क्या, गीत किन हिट हुन्छ त, किन हामीलाई म्युजिक मनपर्छ त, र कस्तो म्युजिक मनपर्छ भनेर होइन, र त्यसमा पनि किताबमा उसले रिपिट भ्याल्यु हुनुपर्छ, त्यस्तै सुगमको गीत चाहिँ सुगमको गीत जस्तै हुनुपर्छ, भोलि एसिडिसीको गीत जस्तो अथवा मेटालिकाको गीत जस्तो भयो भने चाहिँ कसले पनि सुन्दैन, सुगमको गीत सुगमको जस्तो हुनुपर्छ, तर त्यो हुँदा हुँदै पनि फरक हुनुपर्छ भनेर अब त्यस्तै अब छ होइन, अब त्यही त्यही त दिपेश, मैले अघि जुन भने नि
अब हामी कहाँ अहिले पनि इगल्सको मेम्बर्सहरू छ, पल मकार्टनी अझै जिउँदैछ होइन, तर यस्टरडे जस्तो गीत आउँदैन क्या ब्रो अहिले। अब जब कि उसँग त्यो भनौँ न एक्सपिरियन्सदेखि लिएर नलेजदेखि लिएर विजडमदेखि लिएर धेरै चिज भरिपूर्ण छ होइन, र पनि गर्दाखेरि भनेपछि मलाई मैले देखाएको चाहिँ एउटा समय पनि हुने रहेछ होइन। अब हाम्रै नेपालमा पनि कतिजना हुनुहुन्छ होइन, उहाँहरूको जुन त्यो त्यो त्यसले गर्दाखेरि समय हुन्छ नि, त्यो गीत निस्किँदाको समय के छ, बन्दाखेरिको समय के छ, आर्टिस्टको समय के छ, सबभन्दा ठुलो चिज मैले चाहिँ बुझा चाहिँ टाइम रहेछ, राइट टाइम राइट प्लेस राइट थिङ राइट म्युजिक क्लिक हुन्छ। त्यो त्योभन्दा मैले अरू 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 बुझ्न सकेको छैन, तर एउटा एभरेज गीत चाहिँ अब भनौँ न, अब फेरि अब त्यो एभरेज पनि कसलाई भन्ने भन्ने हुन्छ क्या अब होइन। अब यो यो चाहिँ बहसकै विषय छ लामै, यो चाहिँ म पनि खोजबिन गरिरहेको छु, यो म्याच छ जस्तो लाग्छ हेर मलाई पनि कि होइन, किन भन्दाखेरि यो संसार नै एउटा युनिभर्स म्याथमेटिकल्ली प्रुभन छ होइन, अङ्क 7 बार यतिवटा हप्ता यतिवटा महिना होइन, यो पृथ्वीको डिग्री यति होइन, यहाँदेखि सूर्यको डिस्टेन्स यति, त्यो यो सबै नै म्याथमेटिक्स छ जस्तो लाग्छ। सो त्यसले गर्दाखेरि म्युजिकको पनि छ जस्तो लाग्छ मलाई, एउटा खोजबिन गरिरहेको छु तर अहिलेसम्म पत्ता पाउन सकेको छैन ब्रो। सुगम अर्को एउटा कुरा सोध्नु मन लाग्यो मलाई होइन, भूपेन्द्र खड्काजी कविज्यू मैले तपाईँको कमेन्ट पढेँ, म तपाईँलाई त्यसको एन्सर दिन्छु, तर अहिले सुगमसँग कुरा गरिरहेको छु, प्लिज लेट मी कन्टिन्यू। सुगम जस्तै अघि तिमीले भन्यो नि मेरो 1 MB भन्ने ब्यान्डमा चाहिँ मलाई लाग्छ पछाडिबाट मलाई कसैले साथ दिइरहेको छ, म एक्लै छुइनँ, मलाई धेरैले साथ दिइरहेको छ, भगवान्मा कतिको विश्वास गर्छौ? म एकदमै अब एउटा केही चिज हुनुहुन्छ जसले जसले बियोन्ड हुन्छ नि, अब यो देखिने भन्दा बाहेक नदेखिने चिजहरूको पनि संसार छ अर्को एउटा, म त्यसमा एकदमै विश्वस्त छु। अब हुन त मान्छेहरूलाई लाग्ला अहिलेको जमानामा सबै चिजमा प्रुफ चाहिन्छ भन्ने, अब केही कुराहरू हुन्छ नि, अब गीताको एउटा लाइन छ, जे छ त्यो यहीँ छ, जे छैन त्यो कहीँ पनि छैन भनेर एउटा छ क्या। सो म एकदम एकदमै विश्वास गर्छु ब्रो, यो जति देखिने छ देखिने भन्दा नदेखिने धेरै छ क्या, हामी आफ्नै आँखाले त अङ्गिना देखेनौँ भने हाम्रो शरीरको कति अंश देख्छौँ होला, आफ्नै पछाडि देख्दैनौँ भनेपछि त हामी धेरै देख्दैनौँ ब्रो। त्यस कारण हाम्रो भनौँ न अगाडि त्यो धेरै चिज छ क्या, अब एउटा साइन्सभन्दा पर, म साइन्सलाई पनि मान्छु तर केही कुराहरू साइन्सले पनि नसकेकोहरू, अब एउटा विश्वास छ मेरो चाहिँ, संसारको सबभन्दा ठुलो कुरो विश्वास हो, त्यस कारण म चाहिँ एकदम विश्वास गर्छु। पक्कै पनि सुगम हाम्रो कुरा कन्टिन्यू गर्छौँ, एकछिन, निकै लामो कुरा भइसक्यो, धेरैले पुरानो प्रश्न गर्नुभएको छ, विराटनगरको कुरा, नयाँ गीतको कुरा, पुरानो गीतको फर्स्ट गीतहरूको, त्यो कुराहरू हेर्नलाई चाहिँ यो इन्टरभ्यू रिपिट गरेर हेर्नु होला, यो सिद्धिने बित्तिकै तपाईँले रिपिट गरेर हेर्न सक्नुहुन्छ, किनभने हामीले त्यो कुराहरू गरिसक्यौँ। र सुगम यहाँ एकजनाले हामीलाई सल्लाह दिनुभएको छ, सुगमले पानी खाने कि भनेर, तिमी पानी लिन पानी लिएर आयो हुन्छ, पानी चाहिन्छ? होइन ठिक छ, होइन ठिक छ, त्यसैले अहिले एकदम भोक तिर्खा केही छैन, सब ठिक छ। यति यति बोल्दैखेरि नै घाँटी जान थाल्यो भने त यार पेसामा लागेको त अर्थै भएन नि, फेरि रमाइलो भइरहेछ, हामी इन्टरभ्यू जस्तो यो दिपेशजी भनेर छैन नि त, हामी नर्मल जसरी हामी अरू बेला पनि कुरा गर्छौँ होइन, हामी त्यसरी नै घरमा बसेर आनन्दले साथीभाइ तिमी अस्ट्रेलिया बसिरहेछौ हुन्छ नि, म यहाँ बसिरहेछु त्यसरी त कुरा गरिरहेछ, थ्याङ्क यू तर उहाँको पहुँचनको लागि चाहिँ धन्यवाद, थ्याङ्क यू सो मच। धेरैले हामीलाई हेरिरहनु भएको छ, सबैको नाम त म लिन सक्दिनँ, दिपेश श्रेष्ठ जापानबाट हाम्रो बर्ड्स ब्यान्डको, उहाँले हामीलाई हेरिरहनु भएको छ, उहाँले पनि त्यही भन्नुहुन्छ हिट गीत बनाउनको लागि फर्मुला हुँदैन, टाइमिङ मार्केटमा कहिले आउने र त्यसको पवित्रपना भनौँ न प्योरिटी त्यसमा भर पर्छ भनेर भन्नुभएको छ, एकदमै ठिक हो। सुगम अब फेरि एउटा कुरा मलाई सोध्नु मन लागेको क्या, जस्तै पहिला पहिला हामी चाहिँ क्रोम क्यासेट, तिमीले भन्यो क्रोम क्यासेट, तिमीले अहिलेको कुरा गर्यो, हाम्रो रेकर्डिङ हुँदाखेरि ड्याटमा रेकर्डिङ हुन्थ्यो, डिजिटल अडियो टेप भनेर, त्यस्तै स्पुलमा रेकर्डिङ हुन्थ्यो, त्योहरू चाहिँ 48 kHz रेकर्ड हुन्थ्यो त्यो होइन, त्यसपछि सिडीमा आउँदाखेरि त्यो चाहिँ 48 चाहिँ 44 kHz हुन्थ्यो, क्रोम क्यासेटमा 28 kHz हुन्थ्यो, र हाम्रो जुन चाहिँ नर्मल क्यासेट बजारमा जान्थ्यो त्यो चाहिँ 20 20 to 22 kHz चाहिँ
त्यो म्युजिक निस्किन्थ्यो, अर्थात् स्टुडियोमा रेकर्ड भएको गीत चाहिँ बजारमा एउटा श्रोतासम्म पुग्दाखेरि चाहिँ 48 किलो हर्जबाट त्यो आधाभन्दा जेनेरेसन लस भएर आधाभन्दा कम भएर 20 किलो हर्जमा सुन्न पाउँथ्यो क्या, त्यो घट्थ्यो क्या त्यसको, होइन? अनि अहिले चाहिँ जुन चाहिँ स्टुडियो क्वालिटीमा रेकर्ड हुन्छ, के गरी तपाईँले छ लुसलेस अडियो भन्छ होइन, त्यो अडियोमा सुन्नुभयो तपाईँले भने चाहिँ एउटा पनि घट्दैन क्वालिटी, जस्तो रेकर्डिङ हुन्छ त्यस्तै नै सुन्न पाइन्छ होइन। तर यो चाहिँ साइन्सले गरेको प्रगति अथवा टेक्नोलोजीले गरेको प्रगति भयो, तर तिमीलाई कस्तो लाग्छ कि यो टेक्नोलोजीले प्रगति गरेअनुसार हाम्रो म्युजिकमा शब्दमा त्यति धेरै रिसर्च भयो कि भएन, हाम्रो सङ्गीत त्यति धेरै मेच्योर्ड भयो कि भएन, तिमीलाई कस्तो लाग्छ अहिलेको म्युजिक? त्यही त अघि जुन दिपेशले भन्यो 20% हुन्थ्यो, 20% पनि अझ त्यो बेलामा प्लेयरहरूमा कतिमा मोटर फास्ट हुँदाखेरि क्या फास्ट बस्थ्यो, गाडीमा हिँड्दाखेरि याद गरे होला त्यो बेलामा होइन, गीतको भएको टेम्पो र पिच शुद्ध अझ चेन्ज भइरहन्छ कतिमा। मलाई अहिले अब के लाग्छ भन्दाखेरि, अब दिपेशले भनेकै कुरामा छ, हाम्रो बाहिरी स्वरूप चाहिँ राम्रो भयो तर भित्रको जुन चाहिँ हार्डकोर चिज हुन्छ, मेन चिज चाहिँ त्यो चिज खस्किँदै गइरहेछ होइन। एउटा चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि दिपेश, हामी केमा बानी परिसक्यौँ भन्दाखेरि हामीलाई आफ्नोभन्दा अर्काको चिज राम्रो लाग्न थालिरहेछ, अनि हामी हाम्रो ढाका टोपीलाई झुर भन्छौँ, अर्को क्याप टोपी हामी रमाइलो लाग्छ हामीलाई, हामीलाई आफ्नो संस्कृति झुर लाग्न थालिरहेछ होइन। अब यो कस्तो भयो भन्दाखेरि सोसियल्ली हामी स्खलन हुँदै गइरहेछौँ, बिग्रिँदै गइरहेछौँ भन्ने मान्यता राख्छौँ, र फेरि समय पनि हामी कहाँ मात्रै होइन संसारभरि नै पनि समय धेरै परिवर्तन भइसकेको छ होइन। मेजर गीतको रेकर्डिङ क्वालिटी, त्यसको म्युजिक भिडियो, धेरै चिज राम्रो बन्यो होला, तर जुन गीतको मूल मर्म छ, एउटा आत्मा छ, त्यो आत्मा चाहिँ पहिलाको जस्तो अथवा अहिले बनिरहेको गीतहरूमा धेरै कममा मात्रै छ, धेरै कममा। मैले यो हाम्रो नेपाली मात्रै होइन, हिन्दीदेखि लिएर अङ्ग्रेजीदेखि लिएर होइन, मैले अघि पनि भनेको थिएँ कि अङ्ग्रेजीमा आऊ क्लबमा भेटौँ तिमी र म, क्या राम्रो कपाल, आज राति मेरो घरमा जाउँ, बिहान छुट्टिउँला भन्ने टाइपको के छ होइन। अब हिन्दीतिर हेर्न थाल्यो भने पुरा रिमिक्सको बार आइरहेछ, पुरानो गीतहरूलाई दुई चारवटा नयाँ लाइन थपेर गर्ने टाइपको होइन। अनि फेरि अब भावना भन्ने चिज नै पनि हराइसक्यो कि, मैले त्यही भने नि, हामी सामाजिक रूपमा पनि नैतिक रूपमा पनि हामी झुर भइसकेका छौँ होइन। अनि त्यसले गर्दाखेरि हामीले अब त्यो मन छुने खालको गीत सङ्गीत सायद मन पर्दैन होला जस्तो लाग्छ क्या अहिले। त्यही भएर अहिले चलन पनि अलिकति नाचौँ रमाइलो गरौँ होइन, अर्थ नवर्थ भएको टाइपको गीतहरू। अब हुन त यो मैले मेरो आफ्नो पर्सनल विचार मात्रै गरेर हो होइन, फेरि अब एउटा अडियन्सले मन पराइरहनु भएको छ, उहाँहरूलाई डिसरेस्पेक्ट गर्न खोज्या होइन, तर कस्तो भन्दाखेरि एउटा टाइम आउँछ जस्तो लाग्छ दिपेश, यसको पनि सेचुरेसन पोइन्ट हुन्छ, किन भन्दाखेरि सिक्काको दुई पाटो हुन्छ भने जस्तै, अहिले केही टाइमको लागि होला, तर यो अब भनौँ न जस्तो मैले पनि 20-25 वर्षको यो यात्रा गर्दाखेरि धेरैजना सँगसँगै आउनेहरू, बिचमा आउनेहरू कतिजना देखेँ क्या खरेहरू, तर त्यो आफै हराएर गए क्या, लास्टमा थोरै राम्रो मात्रै टिक्छ जस्तो लाग्छ भन्छ नि होइन। सो गङ्गासँगमा पुग्ने बेलामा काठमाडौँबाट बगेको बागमती सर्लाइमा पवित्र हुन्छ भने जस्तै, त्यो बाटोमा फिल्ट्रेसन प्रोसेस हुन्छ जस्तो लाग्छ होइन। तर मेजर चाहिँ एउटा कस्तो भन्दाखेरि, हामी कहाँ अहिले मैले भन्नै पर्छ, यो चाहिँ आर्टिस्टहरू हुन्छ नि अब सोलफुल हुनु भएन क्या, एउटा रेस्पेक्ट भन्ने चिज, मैले हिजो कि अस्ति एउटा देखिरहेको थिएँ हाम्रो वाइवाई नेपाल स्टारको एउटा कसले काटेर पठाइरहेको थियो, भाइरल टाइपको भइरहेको, एकजना गीत गाउन आउनुभएको, उहाँले आलोक श्रीलाई चिन्नुहुन्न, अनि भनिसकेपछि तपाईँ होइन तपाईँ अब के एक्सपेक्ट गर्नुहुन्छ होइन। त्यस्तो धेरै छ अहिले, हामी कहाँ जिउँदो इतिहास भएका धेरै कलाकारहरूलाई हाम्रै कलाकारहरूले चिन्नुहुन्न होइन, अनि त्योभन्दा ठुलो लाज मर्दो कुरा के हुन्छ होला र, भोलि उहाँहरूलाई उहाँहरूभन्दा पछि आउनेले त चिन्दैन जस्तो लाग्छ मलाई होइन। सो त्यो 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 खालको चिज छ क्या, एउटा नेपाली गीत सङ्गीत गाउने भनिसकेपछि नेपाली गीत सङ्गीतको अलिकति जान्नु पर्यो, अहिले त भनौँ न गुगलबाट पनि धेरै सकिन्छ, हामी मैले भने नि सामाजिक संस्कार, सामाजिक नैतिक सबै रूपमा हामी पतन हुँदै गइरहेछौँ, हामी
सेतो छालालाई फलो गरेर सेतो छालाकै राम्रो भनिरहेको छौँ कि सबै। मैले कुनै मैले पनि बुझ्दाखेरि चाहिँ अहिले ठिक भने अलिकति मेहनत कम भएको छ। र अस्ति निमाले चाहिँ मलाई के भन्नुभएको थियो भने अस्ति निमासँग कुरा गरेको थिएँ, यदि हेर्न चाहनुहुन्छ भने द दिपेशोको पेजमा छ। जहिले पनि पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई चाहिँ अलिकति खेदो खन्छ अरे क्या, किन उसलाई चाहिँ माथिबाट हटाउन लायो भन्ने टाइपको होइन। पहिला पप गीत सुरु सुरुमा आउँदाखेरि पप गीतलाई नराम्रो भन्यो, पछि अब बिस्तारै पप गीतले राम्रो हुँदै गयो होइन, अनि अब ऱ्यापलाई नराम्रो भन्यो होला, हिपहपलाई नराम्रो भन्यो होला, त्यो पनि एउटा कुरा हुनसक्छ भन्छ, त्यो पनि हुनसक्छ। अनि अस्ति मैले नेपाल आउँदाखेरि, म नेपालमा आउँदाखेरि चाहिँ सुगमलाई पनि थियो नि, सुगम भन के भन्नु लाग्यो? होइन, मैले चाहिँ त्यसरी नराम्रो भन्न खोजेन कि थोरै आर्टिस्टहरू हुनुहुन्छ जसले राम्रो गीतहरू गर्ने कोसिस गरिरहनु भएको छ कि, तर उहाँहरूले शुद्ध छायामा परिरहनु भएको छ क्या अहिले। होइन, मैले यो भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि, एउटा कसैलाई नमन पराएर होइन कि, जुन खालको गीतहरू आइरहेको छ अधिकांश गीतहरू चाहिँ त्यसले राम्रोलाई छायामा परिरहेको छ कि, सुन्ने हेर्ने मान्छेहरूले पनि अब त्यसलाई फिल्टर गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। होइन, हुन त त्यही मैले अघि भने नि, मैले भन्न खोजेको पनि त्यही हो। मैले एकैछिन मैले के भन्न खोजेको भने, आजकल हरेक चिज आँखाको लागि बन्छ, कानको लागि धेरै कम गर्छ। यो गीतको कुरा मात्रै होइन, हरेक चिज, तिमीलाई जस्तै खाना भन्यो, मैले हिजो पनि भनिरहेको थिएँ, खाना पनि आँखाको लागि पहिला बन्छ, त्यसपछि मात्र गीतको लागि बन्छ। हेर्दै हुनुहुन्छ दिपेश शो, र दिपेश शोमा अहिले सुगमसँग म कुरा गरिरहेको छु। सुगमको भर्खर अलिकति ब्रेक भएको थियो, फेरि सुगम आइसकेको छ। सुगम यो द्या यस यस ए अनि मैले के भन्दा थिएँ भने, जस्तै आजकल धेरै चिज खानाको लागि बन्छ, ए सरी आँखाको लागि बन्छ, खाना पनि आँखाको लागि बन्ने भयो, तिम्रो चलचित्रहरू पहिला आँखाकै लागि बन्छ, हरेक चिज आँखाको लागि बन्छ। त्यस्तै गीत सङ्गीत पनि आजकल आँखाको लागि बन्ने भयो, म्युजिक भिडियो नभइकन नहुने भयो। र म्युजिक भिडियोमा चाहिँ कति लाख तिरेर, कति आई डोन्ट नो, धेरै धेरै पैसा तिरेर हिरोइनलाई, मोडललाई, अरू स्कोरलाई खेलाउनु पर्ने भयो क्या, आँखाको लागि हो नि त्यो सबै होइन। मलाई त कस्तो लाग्छ नि, गीत भनेको त कानले होइन, अझ मनले सुन्नुपर्ने गीत हो क्या, गीतले त त्यहाँभित्र हान्छ नि होइन, त्यो चाहिँ अलिकति मिस भयो कि अहिलेको गीतमा। होइन, गीतको सबै प्रकार, अब जस्तो भनौँ न, स्टेजको लागि आफ्नै चाहिने होला गीतहरू, अलिकति नाच्ने नचाउने खालको, ह्याप्पी पनि हाम्रो जीवनको, खुसी पनि जीवनको एउटा अङ्ग हो। तर भन्दैमा हुन्छ नि, अब अधिकांश गीत धेरै जुन आएछ नि, मैले भने नि थोरै मात्रै मैले आर्टिस्टहरू अहिले भेटाएको छु जो चाहिँ सिरियसली गरिरहनु भएको छ। फेरि त्यो नाच्ने खालको गीत आएको सबै नराम्रो पनि छैन, कतिवटा राम्रो छ। अब अहिले म एउटा सकारात्मक कुरो एउटा के रूपमा लिन्छु भन्दाखेरि, नेपाली लोक सङ्गीत प्रायले युज गरिरहेछ गीतमा, फोकमा आधारित ट्युनहरू भइरहेछ, सिनेमादेखि लिएर अरू गीतहरू सबैमा। तर तपाईँले शब्द सुन्नु भने विरक्त लाग्नेछ कतिमा, हुन्छ नि। एउटा खुसीको कुरा के मान्नुपर्छ भन्दाखेरि, बिहामा अथवा पार्टीमा हिन्दी गीत बज्थ्यो हुन्छ नि, अब अहिले नेपाली गीतले पुग्छ क्या मान्छेलाई, त्यो अप्सन पाएको छ, त्यो त्यो एकदम सकारात्मक रूपमा छ। तर मलाई त के लाग्छ भन्दाखेरि, यो समय पनि बितेर जान्छ, फिल्ट्रेसन बिस्तारै हुँदै जानेछ होइन, र जसले चाहिँ अहिले अलिकति भाइरल अथवा चर्चा हुनको लागि गरिरहेछ, केही समयपछिको कालखण्डमा उहाँहरू आफैले थाहा पाउनुहुनेछ हुन्छ नि, किनभने यसको पनि त एनालाइसिस त हुन्छ नि त, होइन र एनालाइसिस हुँदाखेरि को कुन श्रेणीमा पुग्ने, आजको लागि मात्रै गीत गाए भयो, होइन, नारायण गोपालले यदि त्यही बेलाको लागि मात्रै गाउनु भए अहिलेसम्म हामी सुन्दैनथ्यौँ होला क्या। सो त्यसले एउटा युग जित्नुपर्ने हुन्छ, होइन, सबै गीत भन्दिनँ म, तर मोरओभर मैले भने धेरै आर्टिस्टहरूमा चाहिँ मैले त्यो समस्या भेटाएको छु, नेपाली गीतको बारेमा थाहा नै छैन यार राम्रोसँग। अब नेपाली हामी हामीले छोड्दै यार, हामी हामीभन्दा सिनियर्सहरू धेरैजना हुनुहुन्छ हुन्छ नि, गीतकारहरू जसले बनाएको गोरेटो बाटोमा हामी हिँडिरहेछौँ यार, उहाँहरूलाई शुद्ध छैन, चिन्जान छैन, रेस्पेक्ट छैन, मिडिया त्यस्तै छ ब्रो, होइन, तिम्रो उखललाई भाइरल बनाइदिरहेको हुन्छ, खोज न यार कतिपय भएकोहरू, हामी कहाँ त्यो संस्कार छैन क्या ब्रो। एक त हामी त्यो अब यो बिचको टाइममा पऱ्यो क्या, न यता न उता टाइपको जस्तो लाग्छ, होइन, तर जे हुन्छ राम्रै हुन्छ भन्ने विश्वास गर्छु, जे हुन्छ राम्रै हुन्छ। मलाई चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने, पहिला पहिला जस्तै म रेडियोमा काम गर्दाखेरि अथवा तिमी काम गर्दा, त्योभन्दा पहिला त अब मलाई थाहा छैन के हुन्थ्यो होइन, रेडियो नेपाल हुँदाखेरि अझ धेरै फिल्टर हुन्थ्यो होला, एउटा मात्रै च्यानल थियो होइन, नेपाल टेलिभिजन आयो, रेडियो नेपालबाट म्युजिक भिडियो नेपाल टेलिभिजनबाट मात्र बस्थ्यो, च्यानल एउटा थियो, फिल्टर धेरै हुन्थ्यो होइन। जस्तै रेडियोमा मैले काम गर्दाखेरि हप्तामा तिम्रो काठमाडौँमा 20-25 वटा स्टुडियो थियो त्यतिखेर, हरेक स्टुडियोमा दिनमा एउटा नभए पनि 2 दिनमा एउटा गीत रेकर्ड हुन्थ्यो, हप्तामा 100 वटा गीत रेकर्ड हुन्थ्यो होला,
होइन 100 वटा गीत रेकर्ड हुँदाखेरि हाम्रोमा मैले रिलिज गर्ने हप्तामा 8 देखि 10 वटा गीत रिलिज गर्थेँ, मलाई फिल्टर हुन्थ्यो क्या एक प्रकारले, होइन अनेक प्रकारको गीत आउँथ्यो, त्यो गीतहरू सबै फिल्टर हुन्थ्यो, त्यो फिल्टर चाहिँ अहिले चाहिँ भएन। तिमीलाई गीत गाएर युट्युबमा हाल्नलाई कसले पनि रोक्दैन तिमीलाई, र अहिले अनि भाइरल बनेर तिमीलाई लाइक्स किनेर तिमीलाई भ्युज किनेर भाइरल बनाउनु पनि अहिले कसै पनि रोक्दैन। तर धेरै लामो समय नजाला त्यो, किन भन्दाखेरि अब यो यो आइसक्यो भनेपछि यसपछि पनि अर्को एउटा कुनै खुड्किलो आउँछ होइन। अनि त्यही म चाहिँ नर्मली के भन्ने भन्छु गर्दाखेरि मलाई चाहिँ एउटा चित्त नबुझिरहेको छ कस्तो भन्दाखेरि, हामीभन्दा अगाडिको अग्रजहरू पनि धेरैजना हुनुहुन्छ क्या, हामी त भर्खर पुच्छे नै हो खासमा, होइन हामीले धेरै वर्ष बिताएकै छैन, यहाँ 50औं 60औं वर्ष बिताउनेहरू हुनुहुन्छ, उहाँहरू सबैजना धेरै छायामा पर्नु भएको छ होइन, उहाँहरूलाई खोज्नुपर्छ हामीले, होइन मिडियाको काम पनि हो त्यो जस्तो लाग्छ। तर अब मिडिया भनेर के, अब मेन स्ट्रिम मिडिया केलाई भन्ने के भन्ने, अब हात हातमा मिडिया भयो सबैको होइन। अनि अलि परिवेश नै खोइ अब अप्ठ्यारो खालको छ क्या खासमा, होइन अनि त्यो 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 देख्दाखेरि चाहिँ आफूलाई अलिकति नरमाइलो लाग्छ क्या, किन भन्दाखेरि मान्छेले पहिला गरेको चिजको अहिले पछि आएर उहाँहरूले एउटा जुन स्याबासी पाउनुपर्ने अथवा एउटा रेस्पेक्ट पाउनुपर्ने त्यो पाउनु भएको छैन। अनि अब नर्मली भन्ने गर्छु म, यो क्षेत्रमा आएर 5 वर्ष बिताउनुहोस्, त्यसपछि तपाईँलाई पनि नानीले सब थाहा भइहाल्छ, अरू अरू धेरै कुरै गर्नु पर्दैन, धेरै कुरै गर्नु पर्दैन। सुगम आर्टिस्ट पनि पुरानो भइसक्छ नि। हो सुगम, मलाई एउटा कुरा सोध्नु मन लागेको, आजकल यो अवार्ड सम्मानहरूले कतिको फरक पर्छ? छैन ब्रो, आजभोलि त्यस्तो साह्रो छैन, आजभोलि त अब के भन्ने, अब खै के अवार्ड ब्रो, कतिवटा थाहा नै हुँदैन अनि, होइन पहिला मेजर अब 2-4 वटा अवार्ड थियो होइन, अब अहिले पनि छ तर पहिलाको जस्तो चाम छैन ब्रो अहिले। अब अहिले त मलाई के लाग्छ भन्दाखेरि जुन पहिलाको जस्तो एउटा भनौँ न थोरै हुँदाखेरि राम्रो हुन्थ्यो क्या ब्रो, होइन त्यो पाएको पनि अर्थ हुन्थ्यो जस्तो लाग्छ। अब अहिले त कस्तो भन्दाखेरि नेपालको सरकारी स्तरमा त्यो बाँडे जस्तै पदक बाँडे जस्तै अवार्ड पनि त्यही भएको छ, तिमी र म मिलेर एउटा अवार्ड गरिदिने, ककललाई दिने, कहाँ दिने भन्नेदेखि लिएर, अब अहिले त कतिपय ठाउँमा त अब म नै लास्टको यो गएको वर्ष झुकेर एउटा दुइटामा पुगेको थिएँ, मलाई आफैलाई ग्लानी भयो, हो यार म कस्तो अवार्डमा आइपुगेछु भनेर हुन्छ नि। अनि अहिले अहिले त अवार्डको त कुरै नगरौँ ब्रो, अवार्ड पुरस्कार यो यो चिज त नेपालमा ध्वस्तै छ ब्रो, कुरै नगरे ध्वस्तै छ ब्रो, त्यो घरमा एउटा फलाम राख्ने ठाउँ मात्रै बढाउनु पर्छ खास, अरू अरू खास थोरै एउटा दुइटा अवार्डहरू अलिकति, तर अब त्यो अवार्डहरू पनि राम्रो भएको अवार्डहरू पनि अरू अवार्डले गर्दाखेरि त्यो जान छोडिसक्यो क्या। अनि फेरि अब पहिला कस्तो थियो भन्दाखेरि अब थोरै मिडियम्सहरूबाट बस्थ्यो, सो थाहा हुन्थ्यो पनि मान्छेलाई, अहिले त थाहा पनि हुँदैन ब्रो, अनि विदोक छ अहिले त अब त्यति साह्रो नेगेटिभ पनि नहोस्, सुगमको नयाँ गीतहरू पनि यस्तो राम्रो राम्रो आइरहेको छ, सो सबै नेगेटिभ पनि छैन राम्रो पनि छ। सो सुगमलाई म श्वेत हाङसेनीको बारेमा सोध्न चाहन्छु। ओके, श्वेत हाङसेनीमा चाहिँ मैले भन्न खोजेको श्वेत हाङसेनीको जुन चाहिँ एल्बम छ त्यो एल्बम चाहिँ मलाई कस्तो लाग्यो भने, जस्तै फिल्मको गीत गरिरहेछ सुगमले, अरू गीत गरिरहेछ, श्वेत हाङसेनी चाहिँ सुगमले आफ्नो लागि गरेको जस्तो मलाई फिल भयो क्या। जुन प्रकारको गीत छ, जुन प्रकारको जस्तै कर्णाली मुस्ताङ यो गीतहरू श्वेत हाङसेनी नै भनौँ, यो गीतहरू चाहिँ गीतहरू सुन्दाखेरि चाहिँ सुगमको गीतहरू चाहिँ अलिक मेच्योर भयो, अब म्युजिक पनि मेच्योर भयो, अब उसले चाहिँ खालि बिक्नको लागि मात्रै गीत गाउँदैन, अब उसले चाहिँ माया प्रेमको मात्रै गीत गाउँदैन, उसलाई देशको पनि चिन्ता लाग्न थाल्यो, अब सुगमले चाहिँ समाज को लागि पनि गीत गाउँछ भन्ने खालको भयो। यसको बारेमा यो एल्बम कस्तो बनायो, कसरी लेख्यो, त्यसको बारेमा अलिकति भनिदेऊ न। एउटा चाहिँ दिपेश, मलाई त्यही पहिलादेखि नै भनौँ न प्रेमभन्दा बाहेक पनि अरू चिजहरू छ भनेर, मैले मेरो एउटा साथी छहरूदेखि लिएर त्यो खालको गीतहरू, दसैँ तिहार मैले आफूले गरे रिजन पनि थियो, किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि मैले गाएको गीतहरूले अथवा मेरो गीतहरूले समय बोल्नुपर्छ, मेरो समाज बोल्नुपर्छ, मेरो परिवेश बोल्नुपर्छ पनि जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अब लभ सङ्ग्सहरू छ, लभ सङ्ग्सहरू त जहिले पनि
मान्छेलाई छोइरहेको हुन्छ होइन, तर त्योभन्दा बाहेक पनि अरूहरू छ होइन। अनि मैले देखाए चाहिँ भनौँ न, मान्छेलाई एउटा स्ट्राइक गर्ने अथवा एउटा टच गर्ने चिजहरू भने चाहिँ यो चिजहरू पनि हो हुन्छ नि, होला कमर्सियल होला नहोला आफ्नो ठाउँमा छ, तर मलाई मलाई आफूलाई चाहिँ अब यसकै लागि गर्छु भनेर चाहिँ होइन, तर फरक फरक कन्सेप्टको गीतहरू होस् हुन्छ नि। मैले मान्छेलाई सुनाउँदाखेरि पनि मेरो गीत सुन्नु होला है भन्दाखेरि सबै एकै खालको गीत अथवा एउटै प्रकृतिको भन्दा पनि किनभने यत्रो चिज छ यार हुन्छ नि छुन सकिने होइन। अब संसारमा हरेक विषयको गीतहरू छ भनिसकेपछि नेपालीमा किन नगर्ने यार, आफ्नो कला संस्कृति जात धर्म हाम्रो भूगोल हाम्रो परिवेश हाम्रो खोला नाला होला आफ्नो चिजमा पनि गर्व गरौँ नि यार। थोरै सानो भए पनि झुप्रो हालेको घर भए पनि यार मेरो पनि झुप्रो हालेको घर छ है, राम्रो छ सफा छ मेरो आफ्नै खालको छ भन्ने खालको होस् भन्ने मेरो एउटा चाहना हो। अनि यसमा चाहिँ अब त्यही मैले अब सरस्वतीको वाहन हो खासमा राज हाँस सेतो हाँस त्यसलाई भनेर राखेको हो। अनि यसको टाइटल गीत चाहिँ त्यही अब सरस्वती माता सम्बन्धी, मैले धेरै वर्षदेखि खासमा यो गीत गर्न खोजिरहेको थिएँ तर यो वर्षमा धेरै कम्पोज भयो। अनि मैले यसमा धेरै चिज पनि गराएको छैन, एउटा हामीले मान्ने हाम्रो भनौँ न नेपालमा मान्छौँ हामीले अथवा हिन्दू धर्मवालाहरूले मान्नुहुन्छ धेरैले, सरस्वतीको लागि गीतै रहन्छ क्या बरु धेरै जसो नेपाली होइन। अनि सो मलाई एउटा के लाग्यो भन्दाखेरि सरस्वती माया द्रष्टा वीणा पुस्तक धारिणी भन्ने जुन यो लाइन थियो हामीले पहिला पढेको लाइन हो, यो स्कुलमा भन्नु पर्थ्यो, अहिलेकोलाई थाहा पनि छैन, कम्तीमा यो चिज थाहा होस् गीतको माध्यमबाट भए पनि थोरै चिज भए पनि थाहा होस् हुन्छ नि, कम्तीमा सरस्वती पूजाको दिन एक दिन आँखा चिम्लेर भए पनि त्यो मन्त्र भन्दाखेरि सायद केही राम्रो हुन्छ कि अथवा पोजिटिभनेस पढ्छ कि भन्ने खालको, तर ठुलो एकदम त्यो सोच राखेर चाहिँ मैले गरेँ होइन। मेरो चाहना चाहिँ के भन्दाखेरि मेरो छोरीले सिकोस्, मेरो छोरी जस्ता अरू छोराछोरीहरूले पनि सिकुन् हुन्छ नि, ए यो मन्त्र रहेछ है भन्ने खालको हुन्छ नि। मैले मैले भने नि दिपेश, मैले संसार देखिसकेपछि मलाई के लाग्यो भन्दाखेरि मेरो सानो खरको झुप्रोवाला घर भए पनि म त्यसमा गर्व गर्छु हुन्छ, त्यसमा सफा खुशी हुन्छु। मेरो अब अब अबको मेरो मेरो सोचाइ त्यो खालको छ, त्यस कारण मैले मेरो आफ्नो वरिपरि मैले देखेको चिजहरू जुन चाहिँ गीत बन्छ जस्तो लाग्छ अथवा बनाउनु पर्छ जस्तो लाग्छ त्यो गर्छु भन्ने हिसाबले गर्दाखेरि माया प्रेमको गीतहरू पनि छ, माया प्रेम त सधैँ चलिरहन्छ पक्कै पनि। अनि अर्को अर्को एउटा मलाई सोध्नु मन लागेको सुगमलाई चाहिँ, अहिले नभनौँ अब धेरै अगाडि नै तिमीले चाहिँ विदेशमा जान चाहेको भए, ग्रिन कार्ड लिन चाहेको भए त पाउँथ्यो नि होइन तुरुन्तै, तर नेपालमा बसिरहेको छौ, तिमीसँग सुरु गर्ने तिमीभन्दा पछि सुरु गर्नेहरू धेरैले ग्रिन कार्ड लिएर अमेरिका गए होइन, कोही कता गए कोही कता गए, विदेश जाने त पहिला तिमीले काठमाडौँ आउँदाखेरि विदेशमा जानुपर्छ भन्ने सोच थियो भनेर भन्यौ होइन, आजकल कस्तो छ सोच? मेरो छैन यार, म जसको पछि लागेर विदेश जान लागेको थिएँ उहाँ नै नेपाल फर्किनु भयो कति वर्षपछि होइन, सो त्यसले गर्दाखेरि मलाई अहिले आएर लाग्छ मैले राइट डिसिजन गरेछु भनेर। एउटा दिपेश एउटा त्यो देवकोटाको लाइन थियो क्या, सागर सिस्नु खाएको बेस आनन्दी मनले ल्यायो भन्ने, सोच हुँदो रहेछ क्या के गर्ने आवश्यकता हुन्छ। हामी नेपाली सबैजना सोखले गएको छैनौँ, कति बाध्यताले परिस्थितिले यहाँको माहौल नमिलेर होइन, म पनि एकदम भर मही गर्छु भनेर भन्दिनँ, तर म जबसम्म मलाई सहज हुने तरिकाले छ यसरी जीवन म बाँच्न सक्छु भने म यहीँ नै बाँच्छु ब्रो, किनभने म बरु त्यहाँ जान्छु प्रोग्राम गर्छु फर्किन्छु होइन। मलाई लाग्छ हुन्छ नि म यहीँ बसेर नै राम्रो गरिरहेको छु भनिसकेपछि मैले त्यहाँ गएर हुन्छ नि अर्को खासै उपलब्धि हासिल गरौँला जस्तो लाग्दैन होइन। अनि एउटा के हुँदो रहेछ भन्दाखेरि म यसलाई फेरि माइग्रेसनलाई ठुलो चिजमा पनि लिँदिनँ, मेरो बाबुबाजे खोटाङको बसाइ सर्नुभयो, म विराटनगर जन्मेँ, म विराटनगरबाट काठमाडौँ आएको छु, मेरो छोरी काठमाडौँमा जन्मेको छ होइन, म मेरो कनेक्सन विराटनगरसँग मात्रै छ, खोटाङसँग छैन मेरो कनेक्सन, तर मलाई जान मन छ कुनै दिन त्यहाँ, किन भन्दाखेरि मेरो फोर फादर्सको ठाउँ भन्ने हिसाबले हुँदाखेरि होइन। सो माइग्रेसन इज हुन्छ नि मान्छेलाई जहाँ सजिलो जीवनयापनको लागि हुन्छ, किनभने नेपालमा फेरि आ खोक्रो राष्ट्रवाद आदर्शको कुरा गरेर मात्रै पनि हुँदैन, गएर गाह्रो पनि छ होइन। सो सर्भाइभलको लागि सबै चिजको लागि जानुलाई ठुलो कुरा लिँदैन, तर म चाहिँ कम्तीमा के लाग्छ भन्दाखेरि मैले यहीँ बसेर प्लेटफर्म मैले खोजेको प्लेटफर्म पाइरहेको छु,
होइन, अनि आजभोलि त म जिस्केर कुरा गर्छु आजभोलि, ब्रो यार कहाँ विदेश जाने, म त नेपालको राष्ट्रपति बन्ने सोचमा छु, पछि भन्छु हुन्छ नि, यो देशमा संघीयता रहेछ, यो रहेछ भने चाहिँ मेरो सोच चाहिँ अब त्यो खासमा अल द बेस्ट, अल द बेस्ट पोलिटिक्सको लागि पनि होइन, चाहदिनँ प्रधानमन्त्री हुनलाई पोलिटिक्स चाहिँ, अब राष्ट्रपति हुनको लागि कुनै एउटा क्षेत्रको एउटा भएको भन्दाखेरि अब अलिक 20-30 वर्षपछि त सायद भइहाल्ला नि भन्ने हिसाबले गर्दाखेरि अबको सोच त्यता छ भनेर भन्छ मान्छेलाई. पक्कै पनि. अब मलाई अर्को एउटा कुरा सोध्नु मलाई, आजकल यो नेपालमा पनि विदेशमा पनि एक्चुअली यो गाँजा लिगलाइज गर्ने धेरै चर्चा चलिरहेको छ होइन. पहिले सुरु त चाखेको छैन त्यो सोध्न चाहन्छु, मैले चाखेको छु है, तर गाँजा खाँदाखेरि चाहिँ मलाई चाहिँ पचेन, म त खालि छाते मात्रै होइन. अनि गाँजा खाएर मान्छे क्रिएटिभ बन्छ तिमीलाई कस्तो लाग्छ, र लिगलाइज गर्ने कुरा के लाग्छ? मैले अब मेरो आफ्नो अनुभव सुनाउँदाखेरि चाहिँ म यसको पुरै विपक्षमा पनि छैन, होइन लिगलाइज गर्नुपर्छ तर कसरी गर्ने भन्ने चाहिँ त्यो रेस्ट्रिक्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ. र यसले क्रिएटिभ बनाउँछ भन्ने कुरा चाहिँ म त्यति साह्रो विश्वास गर्दिनँ. यसलाई एकदम कम रूपमा तपाईँ कहिलेकाहीँ खानुहुन्छ भने सायद क्रिएटिभ होला, तर डेली युजर भइसकेपछि चाहिँ त्यसले क्रिएटिभिटी होइन त्यो अलि नष्ट गर्दै नै लान्छ जस्तो लाग्छ. अनि म जहाँसम्म नेपालको कुरा गर्दाखेरि अब हामीले विटको ग्रिनको कुरा गऱ्यौँ भने चाहिँ के होला, होइन अब हाम्रो परिवेश अथवा पहाड अथवा यहीँ काठमाडौँमै पनि धोबी खोलामै कति फल्थ्यो होइन, पहाडतिर डाँडामा यतिकै भइरहेको हुन्छ. सो इकोनोमीको एउटा राम्रो सोच चाहिँ हो यसलाई, तर कसरी गर्ने हुन्छ नि, कतिसम्म रोप्न पाउने के, त्यो एउटा चिज चाहिँ हुनुपर्छ. नत्र भने यसलाई यसलाई ड्रग्सको श्रेणीमा चाहिँ राख्नु पर्दैन, म त्यो चाहिँ एउटा मान्दछु होइन, किन भन्दाखेरि हामी कहाँ चाहिँ यसलाई नार्कोमै नार्कोटिक्समै हालिएको छ होइन. अब यो मलाई लाग्छ पहिला नेपालमा खुल्ला थियो रोनाल्ड रेगनको पालामा मेक्सिकोतिर, अहिले म त्यही सिरिजहरू पनि हेरिरहेको छु खासमा, उतातिरको समस्याले गर्दाखेरि हुन्छ नि यो सबै चिज गरे. अनि यसलाई तर नियमन चाहिँ एकदम स्ट्रिक्टली नियमन हुनुपर्छ, पुरै खुल्ला चाहिँ भन्दिनँ म होइन, तर अब के के को लागि कसलाई कति बनाउनु दिने के गर्ने भन्ने चाहिँ त्यो त्यो चिजहरू चाहिँ अलि अलि स्पष्ट हुनुपर्छ, रेस्ट्रिक्सन चाहिँ राख्नुपर्छ हुन्छ नि. टोटल फ्री भनेर त्यो फ्री गर्नु चाहिँ अलि हुँदैन, तर नेपालको राम्रो कमाइ हुने स्रोत हो मैले देख्दाखेरि चाहिँ यसलाई यसलाई म किन भन्दाखेरि मेरो बुझाइ के छ भन्दाखेरि चाहिँ हामी कहाँ मैले याद गरेको छु प्राय जसो गाउँतिर बारी हुने मान्छेकोमा चाहिँ एउटा कागतीको बोट, एउटा उखुको बोट, एउटा गाँजाको बोट, अरू थुप्रै त त्यहाँ त्यो तरकारी सरकारी आँप मेवा जे जे फल्ने हुन्छ प्राय जसो एक एकवटा टाइपको भइरहेको हुन्छ होइन. सो त्यसले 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 गर्दाखेरि चाहिँ हुन्छ नि, अब मैले बच्चामा सुनेको थिएँ गाईलाई खुवाइदियो भने पेट दुखेको ठिक हुन्छ के रेस्ट्रिक्सन्स राखेर चाहिँ हुन्छ, तर फुल क्रिएटिभ हुन्छ भन्नेमा चाहिँ म अलिअलि त्यो चाहिँ विश्वास गर्दिनँ. धेरै प्रयोगले मान्छेलाई डिस्टर्ब गर्छ. सुगम, अब अन्त अन्ततिर आइसक्यौँ, म एउटा तिमीलाई सोध्न चाहन्छु कि एउटा गीत, तिमीले यत्रो धेरै गीत लेख्यौ, यत्रो धेरै गीत बनायौ होइन, यो गीतहरूमध्ये तिम्रो जीवनको बारेमा सबैभन्दा मिल्ने गीत, तिमीले लेखेको गीतहरूमध्ये सबैभन्दा सुगम पोखरेलको जीवनको बारेमा जान्न चाहन्छ, यो गीत चाहिँ सुन भनेर दिन पऱ्यो भने चाहिँ कुन गीत रोज्छौ? अझै पनि ठ्याक्कै त्यस्तो चाहिँ बनिसकेको छैन. कति गीतले कस्तो हुँदो रहेछ भन्दा दिपेश, त्यो मैले अघि भने नि टाइम अनि त्यो टाइम हुँदो रहेछ क्या, मैले कुन टाइममा त्यो गीत गराएको छु भनेर होइन. अब त्यो छिनछिनमै परिवर्तन परिवर्तन भइरहेको हुन्छ क्या अनि अनि अब एउटै सुन्न भन्नको लागि चाहिँ बडो अप्ठ्यारो हुने रहेछ हुन्छ नि. धेरै गीतहरू छ, अझै अझै आउँदैछ कतिवटा हुन्छ नि. अब कहिलेकाहीँ त के लाग्छ भन्दाखेरि अहिलेसम्म त खासै केही गीत होइन, अब अझै गर्छु भन्नेमा पनि छु म चाहिँ. एउटा गीतले डिफाइन गर्ने गीत भन्दाखेरि चाहिँ अब एउटा त्यो मेरो जीवन यस्तो होस् भन्ने लाग्छ होइन, त्यो त्यो त्यसको शब्द बेणी माधव भट्टराई भनेर लेख्नुभयो होइन, अनि उहाँको त्यो शब्द देख्ने बित्तिकै मैले आफूलाई रिलेट गराएको खासमा त्यो त्यो गीतको शब्दसँग. त्यसपछि अर्को एउटा दर्शन भन्ने पनि छ, मनिष वशिष्ठ भन्ने भाइले लेखेको, त्यस त्यसको त्यसको शब्दहरू पनि होइन, अनि हुन्छ नि अब रिलेट गर्ने खालको. अहिले अहिलेलाई चाहिँ यही भन्न सक्दिनँ दिपेश, आउन बाँकी छ अझै अझै अझै
केही राम्रो चिजहरू आउनै बाँकी छ, हुन्छ नि। यो लकडाउनले अलिकति क्रिएटिभ क्रिएटिभिटीमा अलिकति हेल्प गर्यो, अलिकति यो क्रिएटिभ जुस भन्छ नि त्यो अझ निस्क्यो लकडाउनले, किन कहीँ बाहिर जानु पाएको छैन, भित्रै बसाएको छ, केही सहयोग गर्यो यसले? एकदमै मलाई चाहिँ एक तरिकाले मैले चाहिँ यसलाई पोजिटिभ तरिकाले नि पनि लिएँ। मैले भने म राम्रो राम्रो किताबहरू पढिरहेको छु, हुन्छ नि, पोजिटिभ भाइब्स भएको किताबहरू, सिरिजहरू त्यसरी हेर्दैछु सिनेमा। एउटा चाहिँ कस्तो हुँदो रहेछ भन्दा, बाहिर कहीँ पनि जाने ठाउँ छैन भनिसकेपछि रिल्याक्स तरिकाले काम गरिदो रहेछ क्या, अनि होइन त्यो त्यसले गर्दाखेरि मलाई मलाई चाहिँ एक तरिकाले भनौँ न यो लकडाउनले पोजिटिभ नै मैले आफूलाई पाएको छु आफूमा चाहिँ, जस्तो रसहरू निस्किरहेछ। यो लकडाउन अझ तिम्रो क्रिएटिभ होस्, अझ राम्रो गीतहरू सुन्न पाऊँ हामीले, होइन, यो भन्न चाहन्छु। र अब भने हामी अन्ततिर आइसकेको छौँ, धेरै लामो कुरा भयो, यस्तो लामो त इन्टरभ्यू सायद हुँदैन होला, होइन, धेरै लामो कुरा भयो। अन्तमा जो जसले हेरिरहनु भएको छ उहाँलाई म के भन्न चाहन्छु भने, यो अहिले तपाईँ द दिपेश सो हेरिरहनु भएको छ, द दिपेश सोको पेजमा तपाईँले लाइक गर्न सक्नुहुन्छ, अरू पनि इन्टरभ्यू हुन्छ। सुगमसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो त्यो लेख्नु होला, अरू को कलाकारसँग इन्टरभ्यू हेर्नु मन छ त्यो पनि लेख्नु होला। र सुगम, अन्तमा जाँदा जाँदै जो जसले हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहन्छौँ, र यो अहिले हाम्रो यो एकदम आधुनिक अन्तर्वार्ता, म अस्ट्रेलियामा छु तिमी काठमाडौँमा छौ, कस्तो लाग्यो, यसलाई के भन्न चाहन्छौ, के सल्लाह सुझाव? होइन, सर्वप्रथम दिवेश तिमीलाई धन्यवाद यार, यो तिमीले पहिल्यै गर्नुपर्ने खासमा, होइन, अब मलाई लाग्छ अब चाहिँ तिमीले यसको लागि पनि छुट्याउनुपर्छ, किनभने भनौँ न यो तिम्रो रुचिको क्षेत्र हो जस्तो लाग्छ मलाई, होइन, अनि यसमा तिमीलाई त्यति धेरै मेहनत पनि पर्दैन, अब तिम्रो एक्सपिरियन्सले पनि काम गर्छौ। मलाई चाहिँ खुसी लाग्यो, हुन्छ नि, जब तिमीले यो सुरु गर्ने भन्दाखेरि, होइन, मलाई लाग्छ यस्तो खालको सोचहरू चाहिँ एकदमै कम छ नेपालमा आजभोलि, त्यही भएर अन्तर्वार्ता दिन मन लाग्दैन, एकदम कममा मात्रै हो अन्तर्वार्ता दिने, किनभने खालि भाइरल हल्ला पार्टीहरू मात्रै छ। अहिले यहाँ अर्को क्वेसन सोधेर अब लास्टमा त्यो अहिले गाँजाको कुरा ल्याएर ढाक जोडेर सुकुम पोरेल भन्छन् भनेर बनाउनेहरूको यहाँ अहिले खेतीपाती धेरै छ, होइन, त्यस कारण म त्यस्तोहरू चाहिँ अभोइड गर्छु। एकदम राम्रो दिपेश, अब यसमा त्यो हुन्छ नि जुन तरिकाले हामी कुरा गर्छौँ, मलाई लाग्छ यो यो फर्मेट नै मलाई लाग्छ सबभन्दा सजिलो जस्तो लाग्छ, अनि अब हेर्नुहुने सबैजनालाई त्यही भन्न चाहन्छु, अब विदेशमा हुनुहुन्छ भने पनि सेफ रहनु होला, अब है थाहा हुँदैन कतिखेर कहाँ के हुन्छ, नेपालमा हुनेहरूलाई पनि त्यही भन्न चाहन्छु, एटलिस्ट यो टाइमलाई चाहिँ हुन्छ नि अब नेगेटिभ नसोच्नु होला, कुनै पनि चिज हुन्छ भने राम्रोकै लागि हुन्छ, सो आफूलाई एकचोटि रिएनालाइज गर्नु होला भन्न चाहन्छु म, आफूलाई एकचोटि भित्रबाट हेर्नु होला, जीवनमा के छुटेको रहेछ, के अब पक्रिन बाँकी रहेछ, जीवनलाई कसरी अगाडि बढाउनु पर्ने रहेछ, यो तपाईँको लागि एउटा दौडिने मान्छे लडेको टाइपको टाइम हो भनेर सोच्नु होला भन्न चाहन्छु, अनि फेरि अब उठेर कसरी कुद्ने भनेर त्यो तपाईँको हात भर पर्छ, होइन, सो टेक इट पोजिटिभली, धेरै चिज अप्ठ्यारो छ, अबको समय अप्ठ्यारो छ खासमा, होइन, सो अब त्यो समयको लागि तयार पार राख्नु होला आफूलाई भन्न चाहन्छु म, त्यही त्यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गर्नु हुन्छ नि सुगम, धेरै धेरै धेरैले सुगमले गीत गाइदिनु पऱ्यो गीत गाइदिनु पऱ्यो भनेर यहाँ कमेन्ट गरिरहनु भएको छ, तर गीत गाउन अनुरोध गर्नुभन्दा पहिला म के भन्न चाहन्छु, सुगम तिम्रो नयाँ गीतहरू तिमीले बेला बेलामा फेसबुकमा राखिरहेको हुन्छ, एक्चुली फेसबुकमा नै उहाँले फलो गर्ने होइन, नयाँ गीत सुन्नलाई, गीत सुन्नलाई, गीत त सुगमको जति पनि सुन्नलाई युट्युबमा छ, जहाँ पनि छ, होइन, सुगमको गीत सुन्नलाई, यस्तो कुरा चाहिँ तपाईँले सुन्न पाउनुहुन्न, त्यो मैले बोले बोले क्या हो, होइन होइन, म चाहिँ एउटा चाहिँ मलाई त्यही लाग्छ हुन्छ नि, यो अब आउने कलाकार गायक कलाकार देख्ने बित्तिकै गाउने, होइन, अब कमेडी देख्ने बित्तिकै कमेडी हान्दिनु, होइन, कहिलेकाहीँ गफसफ पनि रमाइलो हुन्छ नि त, होइन, त्यो अब त्यसको पनि एउटा ठाउँ छ, किनभने अब त्यो लाइभ सेसनमा कहीँ बसेको छ, कन्सर्टमा छ भने चेक गर्नु होला, मेरो फेसबुकमा हेर्नु होला, मेरो सुगम पोखरेल युट्युब च्यानल सब्सक्राइब पनि गर्नु होला, हेर्नु होला, त्यसमै छ कतिवटा, होइन, अब यो चाहिँ कस्तो भन्दाखेरि यो एउटा चिज जहिले पनि खड्किन्छ क्या, खासमा दुई लाइन जाओस् न भन्ने टाइपको, अनि अब सबै लाइन हुँदैन, होइन, अब कहिले काहीँ गफ गर्न मन लागिरहेको हुन्छ, होइन, फेरि ठाउँ हुन्छ, कन्सर्टमा गएर यस्तो गफ हुँदैन, होइन, अब हामीले गर्ने कन्सर्ट्सहरू त्यो सबै चिजहरू त्यसको लागि हो, सो अब सदाशयताको लागि धन्यवाद, अरू छ अब सामग्रीहरू त्यहाँ छ, हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। ल सुगम, थ्याङ्क यू सो मच, सुगमको फेसबुक पेज, इन्स्टाग्राम, युट्युब सबैमा ऊ एकदमै एक्टिभ छ, त्यसमा फलो गर्नु होला। हस् सुगम, थ्याङ्क यू सो मच, फेरि पछि भेट हुनेछ, कुराकानी फेरि हुने नै छ, थ्याङ्क यू सो मच सुगम, थ्याङ्क यू दिपेश, थ्याङ्क यू भेरी मच। त
हेर्दै हुनुहुन्छ दिपेश शो र दिपेश शोमा म हुँ दिपेश र दिपेश शोको बारेमा अलिकति भनिहालौँ. यो केही दिन भयो सुरु गरेको दिपेश शो चाहिँ तपाईँले द दिपेश शोको फेसबुक पेजबाट लाइभ हेर्न सक्नुहुन्छ. द फेसबुक पेजको लाइभ हेर्नको लागि मैले अहिले यहाँ तल एड्रेस हालेको छु, त्यो एड्रेस हेर्नुहोला. र यसमा तपाईँले लाइक गर्नुहोस्, त्यस्तै युट्युब पनि छ, युट्युबमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ. र यदि तपाईँ अरू कलाकारहरू हेर्न चाहनुहुन्छ, यदि तपाईँ अरू साथीहरू हेर्न चाहनुहुन्छ, तपाईँको प्रिय कलाकारहरूको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले मलाई लेखेर पठाउन सक्नुहुन्छ. यो सो तपाईँलाई कस्तो लाग्यो त्यो लेख्नुहोला. र अन्तमा जाँदा जाँदै म के भन्न चाहनुहुन्छ भने म कलाकारहरूलाई मैले जहिले पनि अप्रोच गर्दाखेरि म उनीहरूलाई चाहिँ गीत गाउनुपर्छ, यो कुरा गर्नुपर्छ, यस्तो कुरा गरौँ भनेर कहिले पनि भन्दिनँ. यो चाहिँ अलिकति डिफ्रेन्ट गर्न खोजेको चाहिँ यसमा भाइरल हुने कुरा, कन्ट्रोभर्सियल कुराहरू जस्तो नराइकन उनीहरूले जीवनमा भोगेका कुराहरू, उनीहरूले जीवनमा सिकेका कुराहरू, उनीहरूले गरेका गल्तीहरूको बारेमा हामी कुरा गर्छौँ, उनीहरूको यात्राको बारेमा कुरा गर्छौँ. कोही सिङ्गर्स हुनुहुन्छ, उहाँलाई गाउन सजिलो लाग्छ, उहाँले गाइदिनुहुन्छ. कोही गाउनु मन लाग्नु मन लाग्दैन, उहाँले गाउनुहुन्न. यो कुनै ठुलो कुरा होइन. गीत तपाईँ जतिखेर पनि सुन्न सक्नुहुन्छ, गीत पछाडिको कथा इज मोर इम्पोर्टेन्ट मलाई त्यस्तो लाग्छ. र यो भन्दै अब म पनि बिदा चाहन्छु. अर्को कार्यक्रममा भेट हुने नै छ. दिपेश शो लाइक गर्न नबिर्सिनु होला. र अर्को कार्यक्रममा भेट हुने नै छ. तबसम्मको लागि मलाई सोच्नुहोस्. नमस्ते.